लुकाको सुसमाचार 8 अध्यायबाट हामी अध्ययन गर्नेछौँ। हामीले प्रकाशको पुस्तकको अन्तिमतिरबाट आधाउतीबाट त्यो सकेर फेरि मत्तीको सुसमाचार सकेर फेरि मर्कुसको सुसमाचार सकेर अब हामी लुकाको सुसमाचार पनि आज 8वाँ अध्यायमा हामी आएका छौँ, अर्थात् 8औँ अध्यायमा हामी आएका छौँ। अनि जसले सुरुदेखि नै निरन्तर नछुटाइकन यी सेवकाइहरूमा यसरी सम्मिलित हुनुभएको छ, निश्चय नै तपाईँले आत्मिक लाभ प्राप्त गर्नुभएको छ भन्ने आशा हामी राख्दछौँ। तपाईँहरूको मात्रै होइन, मेरो पनि भएको छ। किनभने मैले यो अध्ययन गर्ने क्रममा तपाईँहरू कहाँ त परमेश्वरको सन्देश ल्याउने क्रममा मैले ती कुराहरू, जो कुराहरू मैले योभन्दा अगाडि जानेको थिइनँ, ती कुराहरू मैले पनि भनिरहेको छु। अनि हामी यहाँ जति छौँ बिल्कुल हामीले पनि यो कुरा यहाँ जानिरहेका छौँ। किनभने परमेश्वरको वचन सधैँ एउटा नयाँ रिभिल हुँदै जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ कदम कदा कहीँ ठाउँमा प्रसङ्गमा पुराना सन्देशहरू रिपिट भएको बाहेक परमेश्वरले बिल्कुलै नयाँ नयाँ सन्देशहरू दिइरहनु भएको छ भन्ने कुरा लाग्दछ। यसको मतलब हाम्रा परमेश्वर कहाँ हामीलाई बताउने धेरै कुराहरू छन्, तपाईँ हामीलाई दिने धेरै कुराहरू छन्। तर तपाईँ हामी असंयमी भइदियौँ भने, तपाईँ हामी संवेदनशील भएनौँ भने धेरै कुराहरू बाँकी रहन्छन् जो परमेश्वरले हामीलाई बताउनु पर्नेछ, हामीलाई बुझाउनु पर्नेछ, हामीलाई सम्झाउनु पर्नेछ। त्यसै कारण हामी जहाँ पुगेका छौँ हाम्रो पहुँच अनुसार परमेश्वरले हामीलाई आफ्नो कुरा बताउँदै लानुहुन्छ। झन् यी दिन त यति इम्पोर्टेन्ट छन् कि अब समय सकिन लागेको अवस्था। यो बेलामा तपाईँ हामी गम्भीर हुनु जरुरी छ। यो बेला अघि पछि हामी बाङ्गाटिङ्गा भयौँ भने पनि अब त बाङ्गाटिङ्गा हुने समय सकियो। अघि पछि हामी लापरवाही भयौँ भने पनि अब त प्रण गरौँ प्रभु, अब त म लापरवाही हुन्न। अघि पछि हामीले व्यवस्था गरेका भए तापनि अब भनौँ प्रभु, अब म व्यवस्था गर्दिनँ। अघि पछि हामीले मान्छेकै क्रिटिसाइज गर्नमा समय खर्चिएका थियौँ भने तापनि, निन्दा गर्नमा समय खर्चिएका थियौँ भने पनि, एक दुसराका कुरा काट्नमै समय खर्चिएका थियौँ भने पनि अब त प्रण गरौँ प्रभु, अब म एक दुसराका कुरा काट्दिनँ। हामी संसारकै धनदौलत र संसारकै कुरापट्टि मात्रै दौडधुप गरिरहेका थियौँ भने अब भनौँ प्रभु, म संसारको कुराको लागि मात्रै अब म दौडधुप गर्दिनँ। तपाईँले भन्नुभयो भने मात्रै म केही कुराहरू गर्छु, होइन भने अब म तपाईँले जे भन्नुभयो त्यो कुरापट्टि लाग्छु। यो प्रण गरौँ। आजसम्म हामी नमुना बन्न सकेनौँ, अब हामी नमुना बनौँ। आजसम्म हाम्रो प्रार्थनाको जीवन भएन, अब हामी प्रार्थनाको जीवन जियौँ। हामीबाट परमेश्वरले जे कुराको चाहना गर्नुहुन्थ्यो त्यो कुरा आजसम्म हामीले उहाँलाई दिन सकेनौँ, तब प्रण गरौँ प्रभु, अब दिन्छु भनेर। कि परमेश्वरले हामीलाई ती कुराहरू दिनुभएको होस् र हामीले ती आत्मिक आशिषहरू हामी यसरी प्राप्त गर्न सकेका हौँ। यसै कारण यी दिनहरू इम्पोर्टेन्ट छन्। यद्यपि एउटा ठुलो दुःखको कुरा चाहिँ यो छ कि हामी सबै मण्डली एक ठाउँमा भेला भएर जम्मा सेवा गर्न सकेका छैनौँ। त्यो त अत्युत्तम हुन्थ्यो र हुनेछ पनि एक दिन। तर के गर्नु र, जमघट हुँदाका दिनलाई हामीले चाहिँ त्यो सङ्गतिलाई चाहिँ को अवमूल्यन गऱ्यौँ। बानाबाजी बनाएर सङ्गति आएनौँ। अनि सङ्गतिमा आए तापनि त्यो समयलाई चाहिँ कतिखेर सकिएला र कतिखेर घर जाउँला भनेर समय वेस्ट गरिदियौँ। त्यतिखेर हामीलाई कामकै हतार थियो, आज काम गर्न पाएका छैनौँ। के गर्नु र है, घरबाट कहिले निस्कौँ जस्तो हुन्छ, पक्कै पनि भइरहेको होला कतिलाई है। तरै पनि अब मूल्य बुझौँ प्रभु, अब हामीलाई सङ्गति जुट्ने मौका दिनुहोस्, हामी मूल्य बुझ्नेछौँ, यो प्रण गरौँ। अब मूल्य बुझेर हामी सङ्गतिमा लाग्नेछौँ, यो प्रण गरौँ है। परमेश्वरले सहायता गर्नुभएको होस्। थोरै कुरा अब परमेश्वरको वचनबाट आज हामी अध्ययन गर्छौँ। लुकाको सुसमाचार 8 अध्याय। यहाँनिर सबै हामीले अध्ययन गर्ने छैनौँ। यसमा यो 8औँ अध्यायमा 56वटा पदहरू छन्। यसमा धेरै खण्डहरू छन्। कति खण्डहरू हामीले अगाडिको सुसमाचारमा
ती कुराबाट हामीले हेरिसकेका छौँ। त आज हामी 19, 20 र 21 पदबाट हामी पढ्नेछौँ। यो 3वटा पदको एउटा खण्ड छ, यसबाट आज हामी पढ्नेछौँ 19, 20 र 21। तब उहाँकी आमा र उहाँका भाइहरू उहाँ कहाँ आए र भिडको कारणले उहाँको छेउमा आउन सकेनन्। अनि यो कुरा उहाँलाई कसैद्वारा बताइयो, जसले भने, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई भेट्ने इच्छा राखेर बाहिर उभिरहेका छन्। अनि उहाँले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू यिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्दछन् र त्यो पालन गर्दछन्। यहाँनिर स्पष्ट तवरले प्रभुले भन्नुभएको कुरा हामी देख्दछौँ। अब हामीले पढाइबाट नै धेरै कुरा बुझिसक्यौँ। यहाँ बताइएको छ कुनै पनि मानिस मानौँ 16, 17, 18 भनेछु 19, 20, 21 माफ गर्नुहोस् 19, 20, 21। देन केम टु हिम हिज मदर एन्ड हिज ब्रेदरेन। त उहाँका यही पढ्यो नि, अघि यही पढ्यो होइन, 19, 20, 21। उहाँका आमा र उहाँका भाइहरू यसरी उहाँलाई भेट्नको निम्ति आए। अनि भिडको कारणले गर्दा उनीहरूले चाहिँ उहाँलाई सिधै गएर भेट्न सकेनन्। जसरी त्यो प्यारालाइज भएको व्यक्तिलाई भिडको कारणले गर्दा उनीहरूले भित्र लान सकेनन्। जोसुकै होस्, त्यहाँनिर देयर वाज नो कम्प्रोमाइज। त्यहाँनिर कसैलाई विशेष छुट भन्ने कुरा छैन। यो स्वर्गको राज्य हो। तपाईँले देखिहाल्नुभयो बाइबल कति निष्पक्ष छ। त्यो त प्यारालाइजको बिमारी थियो, जसलाई चाहिँ भिडको कारणले भित्र लान सकिएन। यसै कारणले गर्दा उसलाई छत उघारेर, घरको माथि लगेर छत उघारेर तल झारे। यहाँ त उहाँको आफै जन्म दिने आमा आउनुभएको छ। आफ्नै आमाबाट जन्मेका भाइहरू आएका छन् है। उनीहरूलाई त निश्चय नै चान्स हुन्छ होइन। राजा सोलोमनलाई उनको आमाले भेट्न जाँदाखेरि चान्स भएन र? भयो त है। विशेष व्यक्ति आएको छ भनेपछि त्यहाँनिर भेट गर्न दिँदैन र? संसारको कुन शासक छ कि उनीहरूका आमालाई, उनीहरूका भाइहरूलाई या उनीहरूको आफ्नो परिवारको सदस्यलाई आउँदाखेरि चाहिँ भेट्नको निम्ति विशेष ग्राह्यता दिँदैन? कहीँ पनि त्यस्तो छैन। तर यहाँ हेर्नुहोस् त, हाम्रा प्रभु यीशु मसीहले जो तपाईँ हामी मान्छेले तिर्नको निम्ति यो दाम तिर्न त गाह्रो छ भन्ने विषयमा कति सजिलै दाम तिर्दिनु भएको छ। उहाँले मुखले बोल्नु भएन मात्रै, व्यवहारमा सबै कुरालाई चाहिँ बिल्कुल बाहिर निकालिदिनु भयो। त्यसै कारण कसैले पनि उहाँलाई कहिले पनि यस्ता कुराहरूमा दोष लगाउने ठाउँ पाएन र पाउन पनि पाउँदैन। किनभने उहाँ मानिस नै भएर संसारमा आएर तपाईँ हामी जस्तै एउटा फ्यामिलियर मान्छे, तपाईँ हामी जस्तै फेरि एकजना पारिवारिक मान्छे, एउटा पारिवारिक बन्धनमा बाँधिएको मान्छे भएर पनि त्यो पारिवारिक बन्धनलाई उहाँले चाहिँ के गर्नुभयो, एकदमै आफ्नो बसमा चाहिँ राख्नु भएन। अर्थात् त्यो पारिवारिक बन्धनको उहाँ बसिदिनु भएन। पारिवारिक बन्धनमा बस्नुपर्छ जबसम्म ऊ चाहिँ बस्ने एउटा टाइम हुन्छ। पारिवारिक बन्धनमा रहनुपर्छ जबसम्म त्यसको एउटा उमेर हुन्छ। त्यो कुरालाई पनि उहाँले अभ्यास गरिदिनु भयो। यद्यपि सुरुदेखि नै उहाँ यही उद्देश्यको निम्ति आउनुभयो, त्यो उद्देश्यको जाहेरी उहाँले सुरुदेखि नै गर्नुभयो। तरै पनि जब उहाँ आफैले यो कुरा प्रकट गर्ने समय आयो, तब उहाँले चाहिँ एकदम स्पष्ट रूपले प्रकट गरिदिनु भयो। यस कुरालाई उहाँले ठुलो भएपछि मात्रै होइन, सानै छँदादेखि नै उहाँले यो कुरालाई चाहिँ स्पष्ट रूपले बताउनु भएको कुरालाई हामी देख्दछौँ। यहाँनिर अगाडि आउनुहोस् त, एउटा पद त्यहाँनिर भनेको छ है। त्यहाँनिर जब प्रभु यीशु मसीह मन्दिरमा रहनुभयो, उनका युसुफ र उनका आमाले चाहिँ सोचे कि उहाँ चाहिँ अगाडि नै कोही मान्छेको पिछा लागेर घर गइहाल्नुभयो होला बच्चा छँदाखेरि। त्यतिखेरदेखि नै उहाँमा चाहिँ त्यो मिसनको बोली थियो। जुन मिसन लिएर संसारमा आउनुभएको थियो, जुन उद्देश्य लिएर संसारमा आउनुभएको थियो, हामी स्पष्ट रूपले देख्छौँ। यी साना तिना ठाउँमा भएका यी पदहरूलाई समेट्यौँ भने त्यहाँनिर एउटा मिठो म्यासेज तपाईँहरू हाम्रा निम्ति प्रभुले छोडेर जानुभएको छ। कृपया 2 अध्यायमा आउनुहोस्। त्यहाँनिर जब उनीहरू अलास तलास परे, खोज्नको निम्ति साह्रै अप्ठ्यारोमा परे, अनि खोज्दै फेरि फर्केर तिनीहरू यरुसलेम गए।
यरुसलेममा जाँदा त उहाँ त व्यवस्थाका डक्टरहरूसित चाहिँ डिस्कस गर्दै बस्नुभएको रहेछ। अरे बापरे, यत्रो सानो बच्चा जो चाहिँ व्यवस्थाका डक्टरहरू, व्यवस्थाका गुरुहरू, शास्त्रीहरूसित शास्त्रीय डिस्कस गर्दै बस्नु भएको रहेछ। र मानिसहरूलाई मानिसहरू ताजुब भइरहेका रहेछन् त्यहाँनिर त। आज कतिपय मान्छेले भन्छन् नि येशू मसीह चाहिँ 12 वर्षदेखि त्यो 30 वर्षसम्म कहाँ हराउनु भयो, उहाँ चाहिँ पूर्वतिर आउनुभएको थियो अनि यतातिर आएर ज्ञान सिकेर जानुभयो अरे। उडुवा कुराको पनि त सीमा हुन्छ। मान्छेले संसारमा उडुवा कुरा त गर्छन् नमानिएको त्यो कुरा। मान्छे उडुवा छन्, उडुवा कुरा गर्छन् है, एकदम नपच्ने कुराहरू गर्छन्। तर कुनै पनि कुराको सीमा हुन्छ। अनि प्रभु यीशु मसीहलाई ज्ञान दिनको निम्ति पूर्वतिर आउनु पर्यो। अनि पूर्वका कसैले उहाँलाई ज्ञान दिनु पर्यो, जो इतिहासमा कहिल्यै पनि नभएका कथाका मान्छेले उहाँ इतिहासको सत्य मान्छेलाई चाहिँ ज्ञान दिनु पर्यो। यो कस्तो खालको कुरा पनि गर्छ क्या संसारको मान्छेले। तर तपाईँ हामी कहिले यस्ता कुराहरूमा कन्फ्युज हुँदैन। हाम्रा प्रभु यीशु मसीह एउटा उद्देश्यले उहाँको सेवाको टाइम आएको थिएन। त्यसै कारणले स्पष्ट बयानमा लेखेको छ उहाँ आफ्नो बाबुआमाको अधीनतामा सुम्पिनु भयो। कहिलेदेखि? तबदेखि लिएर 30 वर्षसम्म अधीनतामा सुम्पिनु भयो। किनभने त्यो उहाँको प्रकटीकरणको टाइम आएको थिएन। बिचमा उहाँलाई त्यस विषयमा चाहिँ बताउनु यहाँनिर लेख्नु आवश्यक थिएन धेरै कुराहरू। हामीलाई जे कुरा निड थियो, जहाँदेखि यो प्रचारको सुरु भएको थियो, यो कुराहरू बताइयो। यो घटना किन लेखेको थियो बच्चा छँदाखेरिको? यो घटना आजको मेसेजलाई प्रमाणित गर्नको लागि। उहाँ चाहिँ सानैदेखि चाहिँ वफादार हुनुहुन्थ्यो। हुने बिरुवाको चिल्लो पात भन्छ नि त, अनि त्यसैमा अर्को ठाउँछ मान्छेले नहुने बिरुवाको फुस्रो पात रे है। त्यसै कारण हाम्रा बालबच्चाहरूमा पनि हामीले सानैदेखि नै यस्ता गुणहरू देख्छौँ भने त्यहाँनिर हामीले त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। ती गुणहरू सानैदेखि उनीहरूमा ल्याउने प्रयास पनि हामीले गर्नुपर्छ। त्यसै कारण त्यहाँनिर हामी देख्छौँ, पढ्नुहोस् त 48-49 मा। उहाँलाई देखेर उनीहरू छक्कै परे र उहाँकी आमाले उनलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्छौ? तिमीले हामी त कहाँ खोज्न हिँड्यौ, तिमी त यहीँ बसिरहेको रहेछौ। अनि हेर, तिम्रा बाबु र मैले व्याकुल भएर तिमीलाई खोजिरहेका थियौँ। अनि उहाँले उनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई खोज्नुभयो किन तपाईहरूले मलाई खोज्नुभयो? म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईहरूलाई थाहा थिएन? म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन? अरे तिम्रा पिता र मैले खोजिरहेका छौँ भनेर त मरियमले भन्दैछन्। फेरि को पिताको कुरा? मरियम। त्यसै यहाँनिर चाहिँ मरियम नै पो तिम्रा बाबु भनेकी छिन् त। तर बाइबलमा जुन लेखकले चाहिँ प्रभु यीशु मसीहका बाबु भनेका छैनन्। केजिबीमा हामी यो कुरा देख्छौँ, युसुफ भनेर नाम दिएका छौँ। युसुफ र उनकी आमा, उहाँकी आमा भनेर भनिएको छ। यस्तै किन हामीलाई थाहा छ युसुफ चाहिँ ओरिजिनल त्यो जुन पनि जेनेटिक भाउ थिएन। प्रभु यीशु मसीह परमेश्वरका पुत्र हुनुहुन्थ्यो। कुमारी अथवा कन्याबाट प्रभु यीशु मसीह जन्मिनु भएको थियो। त्यसो भने जेनेटिक भाव हुने कुरै भएन। त्यसै कारण उहाँ परमेश्वरका पुत्र भयो। अब हामी यहाँनिर देख्दछौँ, यहाँ माथि उहाँले चाहिँ क्वेसन गरेर बसिरहनु भएको त्यो व्यवस्थाका डक्टर्सहरूसँग। 46 पदलाई पढ्नुहोस् त। अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बिचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेटाए। त्यसकारण यहाँनिर भनेको छ, and it came to pass that after these days they found him in the temple sitting in the midst of the doctors. त्यो डक्टर्सहरूको बिचमा बसिरहेको, त्यो व्यवस्थाका डक्टर्सहरू बिचमा बसिरहेको र बोथ हियरिङ देम, तिनीहरूको कुरा सुन्दै, एन्ड आस्किङ देम क्वेसन, र तिनीहरूलाई चाहिँ प्रश्न सोध्दै बसिरहनु भएको थियो है। अब यहाँबाट हामी देख्छौँ तिनीहरू सबै एकदम ताजुब भइरहेको अवस्था थियो। अनि त्यहाँनिर भन्छ, एन्ड अल द्याट हर्ड हिम वेयर एस्टोनिस्ड एट हिज अन्डरस्ट्यान्डिङ एन्ड एन्सर्स। त्यहाँ उहाँको कुरा सुन्नेहरू सबै छक्कै परिरहेका थिए उहाँको समझ र उहाँको चाहिँ उत्तर सुनेर है। यो कस्तो समझ भएको बालक हो, छक्कै परिरहेका थिए व्यवस्थाका डक्टर्सहरूदेखि लिएर।
त्यहाँका सुन्नेहरू जति है। अब यहाँबाट एउटा सुरुको कुरा हामी देख्छौँ, हाम्रा प्रभु यीशु आज पढेको पाठको एउटा चाहिँ म्यासेजको सुरुवाती हामी यहाँनिर देख्छौँ कि प्रभु यीशु मसीहले भन्नुभयो, म मेरो पिताको बिजनेसमा रहनुपर्छ। फादर्स बिजनेस भनेको किनमेल गरेर के अरे नाफा कमाउनुलाई मात्रै बिजनेस भन्दैन, व्यस्तता। उहाँको सेवकाईमा हुने व्यस्ततालाई चाहिँ बिजनेस हुन्छ। बिजी भनेको व्यस्तता। हामी कहिले कमाउनमा व्यस्त हुन्छौँ, बिजनेस गर्छौँ, बिजनेस हुन्छौँ, कहिले के कुरामा हामी बिजनेस हुन्छौँ। त्यसै कारण यहाँनिर यो मर्चेन्डाइजको विषयमा कुरा गरेको होइन, यो चाहिँ बिजनेसको विषयमा कुरा गरेको। हाम्रो बिजनेस के हो? तपाईँको बिजनेस के छ? बिजनेस भनेको चाहिँ कुनै व्यापार धन्दा गर्नेलाई मात्रै बिजनेस हो, कमाउनको निम्ति गरिने व्यापार धन्दालाई मात्रै बिजनेस भनेको होइन। हाम्रो सेवा हाम्रो बिजनेस हो। मलाई कसैले सोध्छ भने तपाईँको बिजनेस के छ? मेरो बिजनेस चाहिँ गड सर्भिस मेरो बिजनेस हो। त्यसो भने म त्यसलाई चाहिँ प्रखर बनाउन चाहन्छु, त्यसबाट म नाफा कमाउन चाहन्छु। के नाफा? पैसाको नाफा होइन, आत्मिक नाफा कमाउन चाहन्छु। त्यसको उद्देश्य के हो? स्वर्गको राज्यको उद्देश्य, स्वर्गको राज्यको उद्देश्य प्राप्ति गर्न चाहन्छु। अनि त्यहाँ भएको जुन पनि मलाई दिएको जुन पनि वरदान छ त्यसलाई म चम्काउन चाहन्छु, त्यसलाई हाइलाइट गर्न चाहन्छु। मेरो आफ्नो फेमको निम्ति होइन, जसको म सेवा गर्छु उहाँको फेमको लागि, जसलाई मैले प्रचार छु उहाँको फेमको लागि, जसलाई मैले विश्वास गरेको छु उहाँको आदर इज्जत र उहाँको महिमाको लागि। एउटा मालिकले जहिले पनि एउटा दासले जहिले पनि उसका मालिकको निम्ति गर्दछ। स्वर्गदूतहरूले कहिले पनि आफ्नो फेमको निम्ति चाहिँ त्यो बिजनेस गर्दैन, जहिले पनि परमेश्वरको महिमाको निम्ति उनीहरूले बिजनेस गर्छन् र परमेश्वरको बोली गर्छन्, परमेश्वरको काम गर्छन्। परमेश्वरमा भएर चाहिँ ज्योतिर्मय शक्तिशाली स्वर्गदूत भएर उनीहरू प्रदर्शित हुन्छन्। परमेश्वरको नाउँमा तिनीहरू वीर हुन्छन्, परमेश्वरको नाउँमा तिनीहरू चाहिँ एकदमै माइटी हुन्छन् है। यो सबै कुराबाट परमेश्वरको महिमा झल्किन्छ। कुनै देशको सेना जब वीर हुन्छ त्यो देशको नाम आउँछ, त्यो देशको सरकारको नाम आउँछ। ऊ जब वीरताको चित्रमा जति ऊ लड्दछ हो, यो हाम्रो बिजनेस। त्यसै कारणले हाम्रा प्रभु यीशु मसीह यो बिजनेसमा रहनु पर्थ्यो। तपाईँहरू किन टेन्सन गर्नुहुन्छ? यहाँनिर प्रभुले बताइरहनु भएको छ कि संसारको जुन पनि यो रिलेसन छ, रिश्ता छ, यो त जुन पनि एउटा बडी रिलेसन, एउटा शारीरिक जुन पनि नाता छ, यो नाताको वास्तविक औचित्य, यो नाताको एउटा वास्तविक उद्देश्य लाई उहाँले चाहिँ इन्कार्नु भएको नै छैन। त्यसको वर्णन पनि उहाँले चाहिँ एकदम यहाँनिर एक्टिभिटिजद्वारा उहाँले चाहिँ गरिदिनु भएको छ। फ्यामिली सिस्टममा रहनको निम्ति उहाँ चाहिँ त्यो समयदेखि लिएर 30 वर्षको समयसम्म लगभगमा चाहिँ फ्यामिली अधीनतामा पनि बसिदिनु भयो। त्यसपछि यहाँ तल गएर भन्छ एन्ड दे अन्डरस्ट्यान्ड, न तिनीहरूले त्यो कुरा बुझेनन्। तर त्यहाँनिर पढ्नु त्यो समयसम्म कहाँ रहनुभयो भन्ने विषयमा हामीले तल बुझ्यौँ भने 51 पद पढ्नुहोस् त। अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनु। ल, अनि बाइबलमा किन लेखेको छैन? त्यत्रो समयसम्म किन लेखिएन प्रभु यीशु मसीहको विषयमा बाइबलमा भन्छ? किन लेखिएन? हामीले कता पढ्छौँ? उनीहरूको अधीनतामा रहनुभयो। कति वर्षसम्म रहनुभयो? बस जबसम्म प्रकटीकरणको समय आउँदैन, बप्तिस्माको निम्ति त्यहाँनिर योहन्नाका देखा पर्नुहुन्न, तबसम्ममा चाहिँ अधीनतामा रहनुभयो। अब टाइम आयो, ल तपाईँहरूको डिमान्ड पुरा गरिदिएँ मैले, यतिसम्मको लागि थियो, यहाँसम्म तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो म प्रति। यसको मतलब हो ममा त पर्दैन थियो, तर म मानिस भएर संसारमा आएको कारणले मानिसहरूको निम्ति उनका बाबुआमाले गर्नुपर्ने निभाउनु पर्ने भूमिका चाहिँ यो हो। अनि कति ठाउँमा बाबुआमाको सोच के हुन्छ भन्दाखेरि छोराछोरीले कमाएर बाबुआमालाई पाल्नुपर्छ भन्ने चाहिँ जुन पनि बाबुआमाको चाहिँ जुन पनि बुझाइ हुन्छ, ठिकै हो, त्यो कर्तव्य हो, पाल्नुपर्छ, तर नियम चाहिँ त्यो होइन। बाइबलमा लेखेको छ बाबुआमाले छोराछोरीको निम्ति जो गर्छन् छोराछोरीले बाबुआमाको लागि होइन। बाबुआमालाई पाल्नुपर्छ, अन्तिममा उनीहरूको सुसार गर्नुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ, त्यो कुरालाई बाहिरले नकारेको होइन। तर बाबुआमाको निम्ति सम्पत्ति थुपारिदिने होइन, छोराछोरीहरूले छोराछोरीको निम्ति बाबुआमाले थुपारिदिन्छ। यसको मतलब हामी त्यसैमा व्यस्त हौँ भन्न खोजेको होइन, त्यो संसारको तरिकालाई चाहिँ बताएको हो। यसको मतलब जहिले पनि बाबुआमा तिनीहरू सँगै रहन्छन्, पति र पत्नी सँगै रहनेछन् र तिनीहरू चाहिँ एक शरीरको बनिनेछन्। यसको मतलब हो पारिवारिक कुरामा सधैँसम्म एउटा बिग फ्यामिलीमा
त्यहाँनिर सधैँसम्म त्यो बन्धनमा रहने कुरा हुँदैन। भन्ने कुरालाई बताएको उसलाई दिएको सेवा अनुसार चाहिँ ऊ चाहिँ के हुँदै जानुपर्छ? सेवकाईको निम्ति सेवकाईको क्षेत्रमा अब परमेश्वरको महिमा उद्देश्यको क्षेत्रमा उसले रिलिज हुँदै जानुपर्छ। अनि ऊ चाहिँ प्रभुको कामको निम्ति फ्री पनि हुँदै जानुपर्छ। अब यहाँ यी सबै कुराहरूको निम्ति हामी चाहिँ सन्यासी मतलाई स्वीकार गर्दैनौँ। कतिपय क्रिस्चियनिटीमा नि कतिपय सन्यासी मतका कुराहरू पाइन्छन्। साधु मत, साधुवाद यस्ता कुराहरू पाइन्छन्। बाइबलले यो कुरालाई स्वीकार गर्दैन। बाइबलले त गृहस्थी गर्न पनि सिकाउँछ, उसले काम गर्न पनि सिकाउँछ। उसले काम गर्दैन त्यसले खाना नखाओस् भनेर पनि बाइबलले बताएको छ। त्यसो भने यी सबै कुरालाई ध्यान दिएर अब एउटा फ्यामिली सिस्टम, एउटा रिलेसनको जुन पनि सिस्टम छ, यो कुरामा हामी कसरी यो संसारमा अन्डरस्ट्यान्ड गर्नुपर्ने हो। प्रभु यीशु मसीहका पदचिह्नलाई हामीले पछ्याउनु पर्ने हो। त्यसै कारण हाम्रो प्रभुले जे गर्नुभयो त्यो कुरा गरे हामीले गऱ्यौँ भने त प्रभुले पो गर्नुभयो, हामीलाई त छुट छैन नि भन्ने कुरा मिल्दैन। उहाँको पदचिह्नलाई पछ्याएपछि बस भइहाल्यो। हामी उहाँको पदचिह्नलाई पछ्याउँछौँ भने अब हामी इन्ट्याङ्गलेट भएर चाहिँ एउटा तोकिएको समयभन्दा बढिरहँदैन। त्यहाँसम्म चाहिँ अधीनतालाई चाहिँ हामी चाहिँ के गर्छौँ? स्वीकार्छौँ। तरै पनि वास्तविकता के हो भने सुरुमै यो कुरा चाहिँ बताइदिनु भएको छ। अब हामी यी कुराहरू हामी हेर्दै हेर्दै जब बाइबलमा हामी जान्छौँ, यो पछि जब समय आउँछ, समय आइसके पश्चात हाम्रा प्रभु यीशु मसीह सधैँ अब त्यो कुरामा रहनुहुन्न। त्यहाँनिर अब पारिवारिक तरिकाले पनि उहाँलाई रोक्ने कुराहरू आउँदैन। किनभने उहाँ रोकेर पनि रोकिनुहुन्न। हामी धेरैचोटि परमेश्वरको कामको निम्ति धेरैचोटि हामी रोकिन्छौँ। धेरैचोटि हामी चाहिँ पछि पर्छौँ। एउटा समय हुन्छ। मलाई एउटा कुरा याद आयो कि एकजना प्रभुको दासलाई कुनै ठाउँमा प्रचारको निम्ति बोलाहट भएको थियो। उनले त्यतिखेर भने प्रभुसित सोधे, प्रभुले चाहिँ उत्तर बताउनु भयो, जाऊ तिमी जान सक्छौ। त्यसपछि उहाँले आफ्नो बाबाआमासित कुरा राख्नुभयो। उहाँको उमेर पुगिसकेको थियो, उहाँ स्टडीको क्रममा हुनुहुन्थ्यो। बाबुआमाले भन्नुभयो, होइन छोरा अहिले तिमी नजाऊ, तिम्रो चाहिँ अहिले चाहिँ स्टडीको टाइम, यो समय तिमीले चाहिँ गयौ भने तिम्रो यहाँनिर स्टडी बिग्रिन्छ। तिमीलाई अर्को कुनै समय परमेश्वरले दिनुहुन्छ, त्यो समयमा जाऊ, अहिले नजाऊ। उहाँले फेरि परमेश्वरसित सोध्नुभयो, प्रभु म के गरौँ? तपाईँ भन्नुहुन्छ जानुहोस्, मेरो बाबुआमाको कुरा मानु कि तपाईँको कुरा मानु? बाबुआमाको कुरा मानु। प्रभुले भन्नुभयो, तिम्रो बाबुले जे भन्दैछन् त्यो कुरा सुन। त्यहाँ जानु, तिमीले मसँग सोधेको थियौ त्यहाँ जानु ठिक छ कि छैन? जानु ठिक छ। अहिले गएर केही बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिँदैन। अहिले गएर प्रभुको काम हुन्छ कि हुन्न? हुन्छ। अहिले म जानु तपाईँको इच्छा छ कि छैन त? मेरो इच्छा त छ, तर मैले तिम्रो बाबुआमाको इच्छालाई पनि मैले मार्नु हुँदैन। तिम्रो बाबुआमाको इच्छालाई मैले त्यहाँनिर केही समय मैले त्यहाँनिर सपोर्ट गर्नुपर्छ जबसम्म तिम्रो आफ्नो एज छ। त्यसपछि सबै कुरामा रोकेर बस्ने कुरा आउँदैन है। त्यसपछि उहाँले चाहिँ परमेश्वरको सेकेन्डरी इच्छा, प्राइमेरी इच्छा र सेकेन्डरी इच्छा, प्राइमेरी विल र सेकेन्डरी विल, यी दुईवटा विलहरू हाजिर हुन्छ। अनि त्यसपछि उहाँ रोकिनु भयो। अनि पछि एउटा विशेष समय फेरि त्यस ठाउँमा जानको निम्ति परमेश्वरले बताउनु भयो, घरबाट पनि फ्री भयो र त्यहाँ जानुभयो। त्यतिखेर यति ठुलो काम त्यस ठाउँमा भयो र उहाँले पछि गएर भन्नुहुन्छ, यदि म पहिलोचोटि आएको काम त हुन्थ्यो तर यत्रो काम हुन्थेन। तर यो पछिको आगमनले चाहिँ के गर्यो? ठुलो काम त्यहाँ भने मौका पायो। त्यसै कारणले त्यहाँनिर कतिपय परमेश्वरको इच्छा भएका ठाउँहरूमा पनि कतिचोटि परमेश्वरले हुन्छ, यहाँ मेरो इच्छा त छ तर तिमीलाई रोकिनुपर्छ। यी कुराहरू हामी देख्दछौँ बाइबलका घटनाक्रमबाट पनि हामीले यी कुरालाई देख्छौँ। किनभने प्रभु यीशु मसीहको इच्छा थियो पिताकै सानैदेखि पिताकै कार्यमा व्यस्त हुनु, तर बाबुआमाको इच्छामा यो कुरा पस्न सक्दैन थियो बच्चा भएको कारणले गर्दा। त्यसै कारणले गर्दा उहाँ पारिवारिक अधीनतामा सुम्पिदिनु भयो। बाबुसँग सिकर्मीसँग बस्नुभयो। त्यसरी सिकर्मीका छोरा होइनन् भनेर मानिसहरूले चाहिँ उहाँको विषयमा भने हिजो हामीले हेरिरहेका थियौँ। अब यी सबै कुराहरूलाई तपाईँले समेट्नुहोस्। एउटा त्यो म्यासेज जुन कुरा परमेश्वर तपाईँलाई दिन चाहिरहनु भइरहेको छ, यस कुरालाई विशेष गम्भीर भएर हामीले यहाँनिर ध्यान दिउँ। निश्चय नै आज यो तपाईँ हाम्रो निम्ति एउटा ग्रेट प्रब्लमको कारण हुनसक्छ, एउटा ठुलो समस्याको कारण हुनसक्छ। फ्यामिली सिस्टम यो बुझिन सक्नुको सिस्टम छ। यस कुरालाई नबुझ्दाखेरि धेरै संसारको
संसारको सिस्टम बिग्रेर गइरहेको छ। संसारको एउटा राजनीतिक अवस्था पनि बिग्रेर गएको छ, सामाजिक अवस्था बिग्रेर गएको छ, सोसियल अवस्था, पोलिटिकल अवस्था, इकोनोमिक अवस्था सबैमा भूमिका खेल्ने भनेको चाहिँ फ्यामिली सिस्टमले हो। सोध्नुहोस् अर्थशास्त्रीहरूसित फ्यामिली सिस्टमको चाहिँ अर्थतन्त्रसँग चाहिँ के भूमिका छ, के सम्बन्ध छ? उनीहरूले भन्छन् मुख्य मूल जरा नै फ्यामिली सिस्टम हो, इकोनोमीको भनेर भन्छन्। पोलिटिक्सको फ्यामिलीसित के सम्बन्ध छ? उनीहरूले यो पनि भन्नुपर्छ पोलिटिक्सको मूल जरा नै फ्यामिली हो। समाजसित के सम्बन्ध छ? समाजको मूल जरा नै फ्यामिली हो। यो बिना समाज भ्रष्ट हुन्छ, देश भ्रष्ट हुन्छ, त्यो देशको सिस्टम डामाडोल भएर जान्छ, त्यसले कालान्तरमा गएर चाहिँ शिर हान्छ। त्यसैले फ्यामिली सिस्टमको विषयमा एउटा म्युचुअल अन्डरस्ट्यान्ड आज तपाईँमा हुनु जरुरी छ। यसलाई हामीले गहिरामा बुझ्नु जरुरी छ। अनि यसको विषयमा हामीले ध्यान दिनुपर्ने कुराहरूलाई अन्तिमसम्म पनि हाम्रा प्रभुले यस कुरालाई चाहिँ व्यवस्था गर्नु भएन। अन्तिमसम्म पनि हाम्रा प्रभुले यो कुरालाई चाहिँ एकदम ध्यानमा राखिदिनु भयो। आज हामी प्रत्येकले आज हाम्रो फ्यामिलीको विषयमा सोच्छौँ, छोराछोरीको विषयमा सोच्छौँ। आज विदेशमा तपाईँले कमाउन जानुभएको छ आफ्नो फ्यामिलीको चिन्ता गरेर। अनि तपाईँका निम्ति फ्यामिलीहरू यहाँनिर कहिले आउँछन् बाटो हेरेर बसिरहेका हुन्छन्। यो कुरासँग एकदम ठुलो रिलेसन गाँसिएको छ। तर यी सबै कुराहरूको बावजुद पनि आज सेवकाईमा गरिनुपर्ने जुन पनि बलिदानका कुराहरू छन् त्यहाँनिर चाहिँ विशेष पसिना बगाउनुपर्ने एउटा आवश्यकता छ है। कसरी जानु? लापरवाही तरिकाले चाहिँ एकदमै चाटचुट छोडेर चाहिँ गेरुवा वस्त्र पहिरेर जङ्गलतिर भागेर त समस्याको समाधान हुँदैन। बाइबलले त्यो कुरा सिकाएको पनि छैन हामीलाई। आज कति चाहिँ फेमस बन्नको निम्ति गेरुवा वस्त्र लगाएर चाहिँ पुलपिटमा उभिएर चाहिँ सन्देश दिइरहेको छ, भविष्यवक्ताको रूपमा प्रस्तुत भइरहेर चाहिँ हाइलाइट पनि भइरहेका छन्। परमेश्वरले उनीहरूको होस खोल्नु गर्नुहोस्। यो प्रदर्शनी केन्द्र होइन, यहाँनिर कुनै पनि मान्छेको विज्ञापन हुँदैन। परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको आवाज सुनिनुपर्छ। त्यसैले मैले तपाईँलाई भन्छु परमेश्वरको आवाज सुन्नु हो। अडियो म्यासेज मात्रै म तपाईँको पठाउन सक्थेँ, मैले पहिला त्यसै गर्थेँ, तर हाम्रो ध्यान गएन। अनि यो भिडियोमा किन यो कुरा अलिकति लाभदायी छ, हामी अन्त बिक्रीतिर गएनौँ भने मण्डलीको सेवामा पनि सेवा हलहरूमा जम्मा हुँदाखेरि विश्वासीहरूले मेसेन्जरको फेस टु फेस भइरहेका छन्, उनीहरू बुझ्दैन। अर्को कोठामा बसेर वचन सुनेको र फेस टु फेस बसेर वचन सुनेकोमा चाहिँ फरक पर्छ। किनभने हाम्रो लर्निङ चाहिँ दुई प्रकारले हुन्छ। साइकोलोजी स्टडी गर्नेहरूले बुझ्नुहुन्छ होला, अनि साइकोलोजी स्टडी गर्नेहरूलाई बुझ्नुहोस्। लर्निङ दुई प्रकारले हुन्छ। बाइबलमा पनि त्यो आशय बताइएको छ। जोर जोरले पढ्नु, जोर जोरले प्रार्थना गर्नु, कति ठाउँमा बोलेर कुरा गर्नु, अङ्गीकार हुनु, यावत कुराहरू छन्। भित्रभित्र पढेको कुरा चाहिँ भित्रभित्रबाटै बुझिन्छ। अनि त्यसपछि आवाज निकालेर गरेको कुरा चाहिँ कानले पनि लिएर यताबाट बुझाउँछ, अनि आँखाबाट देखेर दृश्यले पनि बुझाउँछ। दुईवटा ढोकाबाट बस्यो नि त। लर्निङको निम्ति चाहिँ त्यो एकदमै के हुन्छ, सजिलो हुन्छ। देखेको कुरा बिर्सिन मान्छेले झटपट बिर्सिँदैन, सुनेको कुरा चाहिँ सम्झिन चाहिँ अलिकति गाह्रो हुन्छ, सुनेको कुरा मात्रै। त्यसै कारणले यो भिडियोमा एउटा हामीले एउटा जुन पनि प्रत्यक्ष एउटा लाइभको कुरामा मैले कुरा गरिरहेको छु, मैले कुनै सिरियलको कुरा गरिरहेको छैन। यसले हामीलाई सिरियलमुखी नबनाओस्, हामीलाई कुनै पनि त्यस्तो फिल्मी दुनियाँमा हामीलाई नलैजाओस्, कुनै चलचित्रतिर हामीलाई चाहिँ त्यतातिर आकर्षण नगरोस्। तर हामी यो प्रभुसँगको सङ्गतिको विषयमा मैले यो प्रसङ्गमा मैले शब्द मैले जोडेँ। अब यहाँनिर देख्दछौँ कि त्यस पश्चात अब एकैचोटि हाम्रा प्रभु यीशु मसीहको सेवकाईमा बाहिर निस्किने समय आयो। त्यसपछि उहाँ जब देखा पर्न सुरु गर्नुभयो यूहन्ना 1 अध्यायमा, हेर परमेश्वरको पाटो जसले जगतको पाप उठाएर लैजान्छ। यी कुराहरू हामी देख्छौँ। अब त्यसपछि हामी देख्छौँ त्यहाँनिर अरू कुरा वर्णन गरिएन, के भयो, के कस्ता कुराहरू छन् बिचमा खासै वर्णन गरिएन। किनभने त्यो चाहिँ हाम्रो निम्ति अलिकति निम्ति आवश्यक म्यासेज थिएन है। पारिवारिक अधीनता भनियो, बस सिद्धियो। उहाँ अधीनतामा रहनुभयो, एउटा रिलिज नहुने समयसम्म अधीनतामा रहनु पर्थ्यो। अब त्यसपछि अब हाम्रो यहाँ पछाडि गएर हामीले आयौँ भने यहाँनिर प्रभु यीशु मसीह जब चाहिँ सेवकाईमा अगाडि बढ्नुभयो त्यहाँनिर भनेको छ आमा भाइ भेट्न आइरहेका छन्। त्यतिखेर प्रभुले चाहिँ के भन्नुहुन्छ, उनीहरू भित्र भिडले छिर्न सक्दैनन्, त्यहाँनिर विशेष ग्राह्यता छैन उनीहरूलाई भित्र बस्नको लागि। अर्थात् त्यो आउनको निम्ति आमा भाइ आएका छन् भनेर त्यहाँ मेरा आमा भाइ आएका छन् बाटो छोड्दै भने कसले छोड्दैन थियो।
हजुर मलाई अगाडि भन्नु को र तपाईँ? मेरो छोरा हुनुहुन्छ कि? उहाँ मेरो छोरा हो कि? हो जानुहोस् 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 भने कसरी उनीहरूले चाहिँ बाटो छोडिदिन्थे। कसैले थाहा मात्रै दियो भने त्यो भिडमा मान्छेले चाहिँ मजाले बाटो छोडिदिन्थे। के हामीले त्यसो गर्दैनौँ र? हामीमा रेस्पेक्ट छैन र? छ नि। भिडमा रेस्पेक्ट थिएन र? थियो नि। जसले प्रभुको आमा भन्दा बित्तिकै कसले बाटो छोड्दैन थियो। तर कसैले ती आमा र भाइहरूले पनि हामी आमा हो हामी भाइ हो भन्ने किसिमको रवाब प्रदर्शन गरेर कसैलाई बोलाए गर भनिदिनु न आमा र भाइ भेट्न आएका छन् भनेर उहाँलाई कुनै समय मिलाएर भेट्नु भएको होस्, कुनै काम थियो होला पारिवारिक। त्यसपछि यो खबर भएको काममा पुर्याइयो हजुरको आमा र भाइ भेट्न आएका छन्। ए बोलाऊ बोलाऊ उहाँ मेरो आमा हुनुहुन्छ उनीहरू मेरा भाइ हुन् भनेर परिचय गराइदिनु पर्ने भने हाम्रो बुझाइ। अनि के पनि हुनुपर्ने त्यसरी भिडले तर ताली पिट्नुपर्ने। आजकल त यस्तो ताली पिटाइ त मण्डलीमा चाहिँ पास्टरजीहरूले वचन दिए बस्छन् अनि त्यसपछि पास्टरजीहरू कुनै कसैलाई चाहिँ कुनै पनि बाहिर आएर प्रभुको दासलाई चाहिँ मण्डलीमा स्वागत गर्दाखेरि तर ताली बजाइन्छ कतिपय मण्डलीहरूमा। परमेश्वरको महिमा मान्छेले लिनको निम्ति गरिएका प्रयासहरू हो यिनीहरू सबै। अनि जसका निम्ति ताली बजाइन्छ उनीहरू पनि मक्ख। अनि कतिले चाहिँ हामीले काम गरेको काममा खै त ताली बजाऊ भन्ने कुरा गर्छ। कसको लागि ताली बजाउनु? एउटा मान्छेको लागि? त्यसै कारण प्रभु यसको पक्षमा कहिल्यै हुनुहुन्थेन। यो कुराको चाहना सायद उहाँको परिवारले गरे या गरेन त्यो हामी भन्न सक्दैनौँ। के कुराले चाहनाले उनीहरूले भेट्न खोजेका थिए र त्यहाँ किन त्यो उहाँले शिक्षा दिइरहेको समय तिनीहरू किन रोजिरहेका थिए, त्यो भिडमा किन रोजिरहेका थिए? तर उहाँले भन्नुभयो सायद तिनीहरूको कुरालाई पनि उहाँले बुझ्नुभयो, आमाको मनलाई पनि बुझ्नुभयो होला। ती भाइहरू त प्रभुलाई नभएको प्रभुलाई विश्वासै नगरेका भाइहरू उनीहरू त। त्यसपछि तिनीहरूले त सोचे होला सायद यत्रो भिडले उहाँलाई बचाइदिएको छ, यिनीहरूले भाइ भन्दा बित्तिकै विशेष सम्मानले पुलपिटमै लगाएर राख्छन् होला, यिनको सोचाइ थियो होला। तर प्रभुले अगाडिबाट चाहिँ सबको अडियन्समा प्रभुले भनिदिनु भयो को हुन् मेरा आमा, को हुन् मेरा भाइ, हु आर दे। उहाँ निष्ठुर भएर बोल्नुभएको होइन, उहाँको आफ्नो मिसन केन्द्रित भएर बोल्नुभएको। यसको निम्ति यो कुरा बोल्नको निम्ति सानो सामर्थ्यको आवश्यकता छैन, त्यहाँनिर एकदमै ठुलो सामर्थ्य छ। तपाईँले आफैलाई किन यस्तो बोल्नुभयो भन्ने कुराको पछाडि लाग्नुभन्दा पहिला तपाईँले आफूलाई त्यस ठाउँमा उभ्याएर चाहिँ सोच्न एकचोटि तपाईँ भएको के गर्नुहुन्थ्यो? अहो एकैछिन भनिदिनुहोस् भन्नुहुन्थ्यो। त्यहाँ भिडमा बोलाउन मन लागेन भने एकैछिन म व्यस्त छु भनेर भन्नुहुन्थ्यो होला सायद। तर प्रभुले एकदम स्पष्ट भन्नुभयो, उहाँहरूको कानमा पढेपछि कति दुखित हुनु होला यो कुरा सोच्नु भएन उहाँले। को हुन् मेरा आमा, को हुन् मेरा भाइ। उहाँले आमा र भाइ चिनाइरहेको छ त्यतिखेर। त्यहाँनिर आफ्नो आमालाई मेरी आमा भनेर उहाँले चिनाउन चाहनु भएको छैन। आमालाई चिनाउनु भयो त क्रुसमा टाँगिएको बेलामा चिनाउनु भयो, पुलपिटमा बसेको बेला चिनाउनु भएन उहाँले आमालाई। तपाईँ हामी विशेष ओहदामा बस्दा हाम्रो आफन्तलाई चिनाउन चाहन्छौँ। हामी नालीको जीवन जिउँदा या हामी तिरस्कृत हुँदा हामी त्यागिँदाखेरि हाम्रो आफन्तलाई चिनाउन जाँदैनौँ। तपाईँलाई कसैले पक्रा परिरहेको छ अनि तपाईँलाई चाहिँ एकदम निर्मम व्यवहार गरिरहेको छ, तपाईँलाई थुकिरहेको छ कसैले, त्यतिखेर तपाईँको आमा आउनुभयो, हजुरहरू एकछिन है सबै के भने जोड्दैछ मान्छेले, एकछिन उहाँ मेरो आमा हुनुहुन्छ भने त्यतिखेर तपाईँले चिनाउन चाहनुहुन्छ कि? कोही आइहाले त्यतिखेर भने त्यहाँ कसले तपाईँको प्रशंसा गरिरहेको छ र कसले तपाईँलाई चाहिँ एकदम इज्जत गरिरहेको छ र उनीहरूको बिचमा तपाईँले आफ्नो मान्छेलाई चिनाउन चाहनुहुन्छ। हेर्नुहोस् यहाँनिर यो संसारमा कस्तो छ र हाम्रो प्रभु यीशु मसीहले संसारमा दिनुभएको शिक्षा र पाठ कस्तो खालको छ। उहाँले चाहिँ स्पष्ट रूपले भन्नुभयो को हुन् मेरो आमा, को हुन् मेरो भाइ, जानेर उनीहरूको आदर हुने होला त्यहाँ त्यसो भन्नुभयो। तर क्रुसको बेलामा हेर तिम्रो आमा, हात त पसार्नु मिल्दैन, मुखले मात्रै भन्नु, सबको अडियन्समा भन्नु पऱ्यो नि त त्यो कुरा त सबले सुन्ने अरे। हेर तिम्रो आमा, हेर तिम्रो छोरा। बस क्यालभरी क्रुसमा लास्टमा यो संसारमा बिदा हुने बेला मात्रै आफ्नो कर्तव्यलाई त्यति उहाँले बिर्सिनु भएको छैन। दिस मिन प्रभुले यी सबै कुराहरू भन्नुको पछाडि उहाँ चाहिँ यो के अरे कर्तव्य विमुख हुनुभएको छैन। कर्तव्यलाई बिल्कुल आफूबाट बिल्कुल आउट गरेर बिल्कुल सन्यासी हुनुभएको छैन उहाँ चाहिँ स्टिल सोसियल। यहाँ सबै कुराहरू भन्दा बित्तिकै पनि सोसियालिटीलाई उहाँले चाहिँ फुल मध्यनजर गर्नुभएको छ।
किनभने सोसलका निर्माता उहाँ हुनुहुन्छ, मानिसका र फ्यामिलीका निर्माता उहाँ हुनुहुन्छ, यो संसारका निर्माता उहाँ हुनुहुन्छ, मानिस जगतका क्रिएटर उहाँ हुनुहुन्छ। त्यसै कारण यी सबै कुराहरू उहाँले चाहिँ गरिरहनु, यी सबै कुरालाई बुझेरै मात्रै बोल्नु भएको छ, नबुझेर बोल्नु भएको छ। तर मेरा मानिस जाति तिमीहरूले भविष्यमा पसिना बगाउनु पर्ने कुरा चाहिँ यहाँनिर छ। त्यसैले त प्रभुले चाहिँ बोलाउँदाखेरि पनि पछि चेलाहरूलाई यही कुरा भन्नुहुन्छ, कसैले आफ्ना आमा बाबु श्रीमती घर भाइ दाजुभाइ दिदीबहिनी र आफन्तहरूलाई र आफ्नै प्राणलाई पनि तुच्छ ठानेर मेरो पछि लाग्दैन भने त्यो मेरो सेना हुँदैन, त्यो मेरो लायकको हुँदैन, त्यो मेरो ओटी हुँदैन त्यो व्यक्ति। 14 अध्याय 1 लुकाको सुसमाचारमा अनुष्ठित भयो। यो चाहिँ यो अहिले पढेको घटनाको भन्दा पछाडि घटेको घटना हो, तरै पनि त्यो प्रसङ्गमा हामीले यो कुरालाई चाहिँ त्यो परमेश्वर प्रभुको जुन पनि एम थियो र संसारलाई मलाई सिकाउन चाहनुभएको जुन पाठ थियो, संसारलाई सिकाउन चाहनुभएको जुन पनि शिक्षा थियो, त्यसको विषयमा हामीले हेर्छौँ। गौर गरेर यो कुरा भनेर नअल्मिनुहोस् प्लिज, यो गम्भीर विषय छ, यो हाम्रो सेवकाईको निम्ति बिल्कुल बाधक छ। आज तपाईँ हामी धेरै आत्मिक उन्नति गर्न चाहन्छौँ, हे प्रभु म आत्मामा बढ्न चाहन्छु, कति वर्ष भयो म त जस्ताको तस्तै छु। यो व्यथा कसँग छैन भन्नुहोस् त? विश्वासी भएको नाताले सबैसँग छ, तर समाधानको उपाय चाहिँ दिनदिनै आइरहेको हुन्छ। किन सुन्नको निम्ति हामी आतुर छैनौँ? यहाँनिर ठुलो समाधान छ। तपाईँले बलिदान गर्नुपर्ने कुरा के हुन् प्रभु? मैले बलिदान गर्नुपर्ने कुरा भने तपाईँले दिनदिन सोच्नु भएको छ। हजुर, यहाँनिर एकदम ठुलो कुरा छ, तपाईँले बलिदान गर्नुपर्ने, तपाईँले बलिदान गर्नुपर्ने कुरा चाहिँ एकदम यहाँनिर के छ, एकदम ठुलो छ। हामीले सुनेर सोचेका मात्रै हुँदैनौँ, त्यो कुरालाई विचार गर्नुपर्छ। पढ छोरी 26 मा। कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबुआमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। हजुर, आफ्नै प्राणलाई पनि घृणा गरेर यहाँनिर रिलेसन कर्तव्यलाई मध्यनजर गरेर दाम तिर्नु, यी दुईटा कुरालाई सँगसँगै लानुपर्छ। दिस मिन यो होइन कि बाबुआमालाई त्यागिदिनु, नत्र त छोराछोरीलाई किन भन्छ बाबुआमालाई आदर गर, यही बाइबलले भनेको होइन र? मलाई एक दिन एउटा यस्तो किसिमको परीक्षामा म परेँ, जब मैले मेरो घरबाट प्रभु यीशु मसीहलाई पछ्याउने कि मेरा बाबुआमाको कुरालाई मान्ने भन्ने कुराको एकदमै ठुलो एउटा अन्तर सङ्घर्षमा म थिएँ। वार कि पारको परिस्थितिमा म त्यतिखेर थिएँ। मेरा बाबाले चाहिँ मलाई त्यहाँनिर उहाँतर्फ फर्काउनको लागि, उहाँको उद्देश्यमा फर्काउनको निम्ति चाहिँ एकजना मेरो आफ्नो मान्छे जो चाहिँ विद्वान हुनुहुन्थ्यो, उहाँलाई चाहिँ घरमा बोलाइयो, जो मेरो आफ्नो रिलेटिभ पनि हुनुहुन्थ्यो, मेरो दाजु पर्नुहुन्थ्यो रिलेसनमा पनि, नजिकको रिलेसन हो। उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई एउटा क्वेसन गर्नुभयो बाबुआमाकै सामने, के तैँले पढ्ने बाइबलमा बाबुआमाको आदर गर्नु भनेर भन्दैन? बाबुआमाको आज्ञा पालन नगर्नु भनेर भनेको छ? मैले भने होइन, म त थोरै जान्दथेँ बाइबल त्यतिखेर। होइन, 10वटा आज्ञाहरू बाइबलमा दिएको छ, 10वटा आज्ञामा एउटा आज्ञा चाहिँ बाबुआमाको आज्ञा पालन गर्नु भन्ने छ। यो चाहिँ प्रतिज्ञासहितको आज्ञा भन्ने त आज आएर बुझ्दैछु अझै, त्यतिखेर थोरै बुझेको थिएँ। प्रतिज्ञासहितको पहिलो आज्ञा पनि हो चाहिँ। अरू आज्ञाहरूमा चाहिँ अरू दिएका आज्ञाहरूमा जो प्रतिज्ञा दिएका आज्ञाहरू छन् तिनमा त्योभन्दा पहिला अर्को आज्ञा छैन। यससित प्रतिज्ञा जोडिएको छ, तिमीहरू दीर्घायु हुनेछौ भन्ने प्रतिज्ञा जोडिएको छ। बाबुआमाको आज्ञा पालन गर्नु भनेको छ। अब उहाँले पक्रिहाल्नुभयो। मैले जानेको थिएँ उहाँले सोध्न खोजेको कुरा के हो भनेर। मैले जानेरै उहाँलाई उत्तर दिएको थिएँ। म त्योबाट भाग्न चाहदिनँ थिएँ, मेरो कर्तव्यदेखि म भाग्न चाहदिनँ थिएँ। जतिसम्म म कर्तव्य गर्दिनँ त म मराउन सक्छु। अब म त्यतिखेर पुरै बालक त थिइनँ। मेरो रिलिज हुने टाइमले पनि बताइरहेको थियो। यद्यपि प्रभु यीशु मसीहको जति टाइम मेरो पुगेको थिएन र पनि अन्डरस्ट्यान्डमा म त्यहाँ चाहिँ मलाई आफूलाई रिलिज गर्न सक्ने अवस्थाको कुरा थियो। त्यसै कारणले उहाँले मलाई पक्रेर भनिहाल्नु भयो, ए त्यसो भए तैँले आज बाबुले भनेको किन मान्दैनस्? उहाँले भनेको मान,
तेरो बाइबलले भनेको कुरामा को आज्ञा तपाईले पालन गरिहालिस् त। बाबुआमाको आज्ञा पालन गर्नुभएको छ भने कि बाबुआमालाई चाहिँ दुखित तुल्याएर त यसरी चाहिँ उहाँहरूलाई चाहिँ एकदम व्यथित बनाएर चाहिँ तँलाई फाइदा के हुन्छ त? के बाइबल अनुसार दोषी ठहरिएन? मैले उहाँलाई चाहिँ तत्कालै उत्तर दिएँ, बाबुआमाको आज्ञा भन्दा पहिला मैले परमेश्वरको आज्ञा मान्नुपर्छ। किनभने बाबुआमाले मलाई जन्म दिनुभयो र उहाँको कोखमा मलाई रच्ने त उहाँ हुनुहुन्छ, अनि मेरा बाबुआमालाई पनि रच्ने उहाँ हुनुहुन्छ। त्यस कारण मेरा बाबुआमाले पनि इन्कार गर्न मिल्दैन कि मैले पहिलो प्रायोरिटी चाहिँ परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा। मैले बाबुआमाको आज्ञा पालन गर्छु, परमेश्वरमा भएर गर्छु। मेरा बाबुआमालाई चाहिँ मैले मेरो कर्तव्यमा म रहन्छु, परमेश्वरमा भएर रहन्छु, त्योभन्दा बाहिर। त्यसपछि उहाँले पनि भन्ने ठाउँ पाउनु भएन, कुरा त ठिकै हो भनिहाल्नुभयो। जब उहाँले कुरा ठिकै हो भन्नुभयो, मेरो बाबाको सिरिङ तातिहाल्यो। त्यसपछि कसैलाई ल्याए पनि केही नहुने, कसैलाई ल्याए पनि केही नहुने। उहाँ चाहिँ आफूले बोलाएको पाहुना आफ्नो भान्जा हुनुहुन्थ्यो, उहाँसित के अरे कराउनु त भएन। त्यसपछि सबै रिस माथि पोख्नु भयो। जस्ट लिभ इट, यसलाई केही समयको निम्ति छोडिदिउँ। त्यो मेरो सम्पूर्ण टेस्टिमनी बताएर यहाँनिर फाइदा छैन अहिले, किनभने हामी अर्को एउटा प्रसङ्गमा छौँ। फाइदा त हुन्थ्यो होला, तर हामी छुट्टै प्रसङ्गमा छौँ। यहाँनिर मैले एउटा त्यो सम्बन्धित कुरामा टच गरेर मैले कुरा गरिरहेको छु कि अब मैले एक दिन मेरो बाबालाई चाहिँ म सेवामा निस्किसके पश्चात मैले चिठी लेखेर भने, बाबा तपाईँहरूप्रति म धेरै आभारी छु। बाबा आमा तपाईँहरूप्रति म आभारी छु, किनभने तपाईँहरू एउटा भाग्यमानी र एउटा अत्यन्त आशिषित जनहरू हुनुहुँदो रहेछ, जसले तपाईँहरूलाई र मलाई र सारा संसारलाई सृष्टि गर्ने परमेश्वरको सेवा गर्नको निम्ति एउटा छोरा जन्माउनु भएको रहेछ। आज तपाईँहरूले जन्माएको छोराले तपाईँलाई पनि सृष्टि गर्ने परमेश्वरको सेवा गर्न निर्णय गरिसकेको छ। यसै कारण म तपाईँहरूप्रति धेरै धन्यवादी छु। तपाईँहरू सौभाग्यमानी भएको कुराको निम्ति म धन्यवादी छु भनेर मैले एक दिन चाहिँ चिठी लेखेर घरमा पठाएँ। कुनै दिन उहाँको मुखले यो कुरा चाहिँ अनुमति दिनुभएको थियो मलाई। मैले बाबाको अनुमति खोजेको थिएँ। हाम्रो परमेश्वर चाहिँ कहिल्यै पनि उहाँले चाहिँ गलत गर्नुहुन्न। मैले सेवाकाईको निम्ति मैले चाहिँ प्रभुजीले शर्त राखेँ, प्रभु मेरो बाबाले पनि मलाई अनुमति दिनुपर्छ यो सेवाकाईको निम्ति, तपाईँले मलाई बोलाउनु भएको छ भने अनुमति दिनुपर्छ। तर त्योभन्दा पहिला उहाँले मलाई के भन्नुभयो, कसैले आफ्नो बाबुआमा सबै कुरालाई यही बदलिनु भयो, इन्कार गरेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुँदैन। तब मैले गरेको प्रार्थना पनि थाहा थियो, कर्तव्यको विषयमा कर्तव्य त उहाँले पो मलाई दिएको कर्तव्य हो त, त्यो कर्तव्यको अधीनतामा म हुनु पर्थ्यो। त्यसैले प्रभुले मलाई त्यो कुरामा पनि फेल हुन दिनु भएन। म घरमा गएको बेलामा बाउले धेरै बानामा मिटिङ राख्नुभयो। मैले चाहिँ उहाँको सामने जब मैले निर्णय गरेर गएको थिएँ सेवाकाईको निम्ति, मैले उहाँको सामने राखेँ आफ्नो अंश बन्नको निम्ति सम्पत्तिको विषयमा, यो सबै आफै लैजाउँ, आफै सम्हाल्ला, हामी गर्दैनौँ भन्ने विषयमा रिसले उहाँले यो कुरा गरिरहनु भएको थियो। मैले उहाँलाई स्पष्ट भने, बाबा मेरो भागको जुन पनि अंश छ, जुन भाइले, हाम्रा 4 भाइ थिए, जुन भाइले यसलाई चाहिँ कमाउन चाहनुहुन्छ, डिल गर्न चाहनुहुन्छ, उहाँलाई दिनुहोस्। किनभने उहाँ पनि एउटै आमाबाट जन्मेको दाजु, जसले चाहन्छ या भाइ हुन् दाजु हुन् उनलाई दिनुहोस्, बाँडिदिनुहोस् उनीहरूलाई। तर मैले त परमेश्वरको सेवा गर्ने निर्णय गरिसकेको छु, म यो कुरालाई समाधान गर्न सक्दिनँ। तब त्यतिखेर नै उहाँको मुखमा परमेश्वरले यो कुरा हालिदिनु भयो। उहाँले चाहिँ आफ्नो शब्दमा भगवान् भन्ने शब्द प्रयोग गर्नुभएको थियो, अथवा त्यो ईश्वरलाई नै महिमित गरेर उहाँको सेवा गर्न त म पनि रोक्दिनँ। बस मिटिङ सकियो। हाम्रा परमेश्वर, हामी यी सबै कुरामा गम्भीर छौँ भने कि हाम्रा सृष्टि गर्ने परमेश्वरले फ्यामिली सिस्टम स्थापना गर्नुभयो, के उहाँ गम्भीर हुनुहुन्न? हामीले ध्यान मात्रै दिइरहेका हुँदैन, हामीलाई उहाँको आज्ञा पालन गर्नको निम्ति सबै कुराहरूमा एकदम सिस्टमै लिएर जानुहुन्छ उहाँले हामीलाई। यी कुरालाई हामीले गौर गरेर हामीले हेर्न सक्नुपर्छ, ध्यान दिनुपर्छ। यही शब्द मैले पाएको कारणले गर्दाखेरि मैले पछि चिठीमा यो कुरा उद्धृत गरेँ। उहाँले भन्नुभएको छ, मैले कहिले यस्तो भनेको छु आमासँग, आमाले सुन्नुभएको कुरा सम्झिनु भएको रहेछ, तपाईँले भन्नुभएको थियो त। अरू भाइहरूले जसले सुनेको यो वार्तालाप उनीहरूले मलाई भनेको थियो है, यस्तो कुरा भइरहेको थिए बाबाआमाको बिचमा त्यो चिठीको विषयलाई लिएर। अनि के तपाईँले भन्नुभएको थिएन, बोल्ने बेलामा थाहा पाउनुहुन्न के बोल्नुहुन्छ, अहिले कहिले भने भन्नुहुन्छ भनेर आमाले भन्नुभएछ। उहाँ चुप्पै लाग्नुभएछ।
तर प्रभुलाई धन्यवाद होस्, धेरै समय पश्चात उहाँहरू प्रभुमा आउनुभयो है। आमा प्रभुको घरमा जानुभयो भने बाबा स्टिल अहिले पनि हुनुहुन्छ है। यसै कारण अब हामीलाई यहाँनिर एउटा जुन पनि सिस्टम परमेश्वरले राख्दैन त्यसलाई बुझ्नु जरुरी छ एकदम गम्भीरतामा। अब यहाँनिर सबै कुरालाई आवश्यक पर्यो भने जब टाइम आउँछ त्यतिखेर चाहिँ प्रभुको काममा जानुपर्छ, कसैले रोक्न पाउँदैन। एकजना मान्छेले भन्छ जब उसको टाइम आएको थियो, प्रभु मलाई तपाईँको पछि आउन दिनुहोस्, म आउँछु, तर पहिला गएर मलाई मेरो बाबुलाई गाड्न दिनुहोस्। त्यतिखेर प्रभुले भन्नुहुन्छ मुर्दाहरूलाई मुर्दा गाड्न देऊ, तिमी मेरो पछि लाग। या उसैलाई भन्नु होइन, थर्ड पर्सनलाई प्रभुले भन्नु, मुर्दालाई मुर्दा गाड्न देऊ। संसारको जुन पनि कर्तव्यहरू चाहिँ ती जुन यो बिजनेसमा छैनन् तिनीहरूले त्यो बिजनेस गरून्, जो यो बिजनेसमा चाहिँ तिनीहरूले यही बिजनेस सम्हालुन्। एउटा बिजनेसमा हात हालेर अन्ततिर चाहिँ त्यसलाई लथालिङ्ग छोडेर अर्कोतिर चाहिँ हात नहाल्नु। संसारमा पनि यस्तो बिजनेस गर्ने मान्छे फेल खान्छ हो। लगानी चाहिँ 2-4 ठाउँमा हाल भनेर बाइबलले भनेको छ, तर एउटाको स्थानान्तर नहुँदै त्यत्तिकै होइन नि त। कमसेकम त्यसलाई चाहिँ ध्यान दिन सक्नु पऱ्यो नि त। एउटा आर्जनको विषयको कुरा गरौँ भने पनि, तर हाम्रो वास्तविक कर्तव्यको बिजनेसको विषयमा कुरा गर्नु पर्दाखेरि हामी फेल खानुको पछाडि चाहिँ हाम्रो अस्थिरता, आज्ञा पालनमा त झनै एकदम स्थिरताको आवश्यकता पर्दछ। मैले एउटा चाहिँ सोसियल बाइबलले बताएको सोसियालिटीको विषयमा मैले कुरा गरिरहेको छु कि यो इम्पोर्टेन्ट छैन। हामी म्यासेज भन्ने कुरा चाहिँ तँले यसो नगर, खबरदार त्यसो गर, खबरदार मात्रै म्यासेज होइन नि त। आज सिस्टम नजान्दाखेरि चाहिँ तपाईँ हामी मिस्टेक भइरहेका छौँ कि हो। हामी आशिषविहीन भइरहेका छौँ, हामी चल्न जानिरहेका छैनौँ। हामी त्यहाँ हाम्रोमा केही बिग्रिरहेको छ, मानव केसको त लामो केसहरूको घुजुल्टो परे जस्तो भइरहेको छ। फुकाउनको त्यहाँनिर समस्या भइरहेको छ, कता हो नाली बेली भइरहेको छ तपाईँ हामीलाई। त्यस कारण यो नाली बेलीको चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ वे चाहिन्छ, फुक्ने वे चाहिन्छ, तरिका हुन्छ नि कुनै पनि कुरा। मलाई एकजना दाजुले चाहिँ भन्नुभयो मैले केसमा गाँठो पारिदिन्छु, के फुकाउन सक्छ भने कसैले मलाई चुनौती दिनुभयो। केसमा पारिएको गाँठो, रौँमा पारिएको गाँठो कसरी फुकाउने? डोरीको गाँठो फुकाउन त सकिन्न, न नङले भेट्छ, न केले भेट्छ, न त्यसलाई चाहिँ कडा छ र धकेलेर हुन्छ। बडो समस्या। यो कुरा त आँट्नै नसक्ने कुरा भइहाल्यो। ट्राई गर्यो हुँदैन, तर उहाँले आफै चाहिँ बडो सजिलैसित त्यो केसको गाँठो फुकाएर देखाइदिनु। त्यसपछि अब तपाईँले पनि मलाई जति केसमा गाँठो बार्दै दिनुहुन्छ म त्यति भइदिन सक्छु। कुनै पनि कुराको वे हुन्छ नि त, तरिका हुन्छ नि त। मुडेबलले मात्रै सबै कुरा हुँदैन नि त, होइन? यो जादु होइन। कुनै पनि कुराको पछाडि चाहिँ हुने चाहिँ एउटा बाइबलमा चाहिँ बी वाइज हुन्छ। कुनै पनि कुरामा एउटा सिस्टम छ। यी सबै किसिमका गाँठा पुग्छन्, परमेश्वरले राख्नुहुन्छ। परीक्षामा हामी त्यति ठुलो परीक्षामा हामी पर्दैनौँ। यो फ्यामिली सिस्टमबाट निस्केर परमेश्वरको सेवा गर्ने र यस फ्यामिली सिस्टमलाई मेन्टेन गरेर परमेश्वरको सेवा गर्ने, यसलाई व्यावहारिकतामा स्थापित गरेर सेवा गर्ने भन्ने कुराको पछाडि कुरा नबुझ्दाखेरि लथालिङ्ग र भथालिङ्ग हुन्छ सबै कुरा। यता पनि मिल्दैन, उता पनि मिल्दैन, सबै कुरा अप्ठ्यारोमा पर्छ। तर जब हामी सिस्टममा आउँछौँ अप्ठ्यारो पर्दैन, किनभने परीक्षै आइहाल्यो भने पनि परीक्षामा पतन नहो भनेर परीक्षाको साथमा परमेश्वरले उनको पनि उपाय राखिदिनु भएको हुन्छ। त्यस कारण मलाई लाग्छ यो सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो पारिवारिक र एउटा रिलेसनको जुन पनि एउटा नाता भन्ने जुन पनि कुरा छ, रिस्ता भन्ने कुरा छ, यसलाई मेन्टेन गरेर सेवा गर्ने भन्ने कुरा चाहिँ साह्रै गाह्रो कुरा हो। यसमा चाहिँ बडे परमेश्वरका दासहरू पनि चुक्छन्। जसरी को चुके, लगभग अब्राहम चुके, तर कालान्तरमा उनले बलिदान गरेर देखाइदिए। म तपाईँलाई सरसर्ती बताउँछु, धेरै कुराहरू पढ्न हामीलाई टाइम लाग्छ। उत्पत्तिको पुस्तक मैले 22 अध्यायको कुरा गर्दैछु। त्यहाँनिर त्यो अध्यायमा हेर्नुहोस्, सुरुदेखि नै अब्राहमलाई परमेश्वर टेस्ट गर्नुभएको कुरा, एउटा परीक्षामा उनी परेको कुरा देख्छौँ। कारण के थियो? उनले बुढेसकालमा जन्माएको छोरा। अब छोराको रिलेसनले अब्राहमलाई चाहिँ अलिकति चाहिँ मिसट्र्याक बनाइदियो। के ट्र्याकमा चाहिँ अलिकति उनलाई चाहिँ गडबड बनाइदियो। जुन पनि स्पिरिचुअल ट्र्याकमा, परमेश्वरसँगको सम्बन्धको जुन पनि ट्र्याकमा उनी हिँडिरहेका थिए, त्यो ट्र्याकमा चाहिँ थोरै खलबलाइदियो। तपाईँ हाम्रा परिवारका सदस्यहरूले हाम्रो सेवकाईको जीवनमा धेरैचोटि खलबलाइदिन्छन्। कतिचोटि तपाईँको पत्नीले तपाईँलाई खलबलाइदिन्छन्, कतिचोटि तपाईँका पतिले तपाईँलाई खलबलाइदिन्छन्, कतिचोटि तपाईँका छोराछोरीले तपाईँलाई खलबलाइदिन्छन्,
अगाडि बसेर लिडिङ गर्दै गरेको बाउ चाहिँ छोराछोरीको कारणले गर्दा पछि गएर बस्नुपर्ने स्थितिमा पुग्छ। छोराछोरीले लज्जित काम गरिदिएको कारणले गर्दा, नाक काटिदिएको कारणले गर्दा बाबुआमाको। तर पनि ती छोराछोरीहरू चाहिँ मस्ती गर्दै हिँडिरहेका छन्। उनको कारणले गर्दा लिडिङ गर्ने बाउ चाहिँ पछाडि गएर बसिरहेको छ। तिनीहरूलाई कहिले पनि यो कुराको आत्मिक ग्लानि हुँदैन। परमेश्वरको काम भएको पो हुन्थ्यो हृदयभित्र ग्लानि हुनको लागि। कतिचोटि बाबुआमाको कारण छोराछोरीको सेवकाइमा बाधा हुन्छ। छोराछोरीहरू चाहिँ सङ्कटमा पर्छ। बाबुआमा गलत हुँदाखेरि बाबुआमा कहिले प्वान खाएर हिँडिदिन्छ, कहिले चाहिँ काम बिगारेर हिँडिदिन्छ। बाबुआमाको कारण छोराछोरी लज्जित हुन्छन् कतिचोटि, किनभने यस्ता किसिमको बाबुआमा भएको कारणले गर्दा। त्यसै कारण यो फ्यामिली सिस्टम धेरै गाह्रो छ। कति चाहिँ आफ्नै मान्छे आउँछ, गल्ती गरिरहेको छ, तपाईँको आफ्नो मान्छे हो, अब समस्या पऱ्यो, सेवा गर्ने मान्छेलाई ढाकछोप गर्नु कि उदाङ्ग गरिदिनु। उसलाई उदाङ्ग गर्दाखेरि आफ्नो पनि इज्जत जानेवाला छ। त्यसै कारण अब के गर्नु? छोप्नु कि उघार्नु, छोप्नु कि उघार्नु? तपाईँबाट धर्म सङ्कटमा पर्नुहुन्छ। यो सजिलो विषय किन अप्ठ्यारो विषय म तपाईँलाई भन्दैछु। अब तपाईँलाई यो अप्ठ्यारापनहरू म देखाउँछु। यस कुरालाई फेस गरेर हाम्रो प्रभु यीशु मसीह अगाडि जानुभएको, जसका पदचिन्हलाई अब तपाईँ हामी निहाल्छौँ, ती पाइलामा तपाईँ हामी हिँड्छौँ। त्यहाँनिर के भयो? हामी देख्छौँ अब्राहमलाई, तैँले माया गरेको तेरो एकमात्र छोरालाई मैले देखेको पहाडमा लाएर बलिदान गर्दै। प्रियजनहरू, तपाईँको निम्ति तपाईँको र प्रभुसँगको सम्बन्धमा चाहिँ आँच पुर्याउने तपाईँको रिलेसन, तपाईँका रिश्ता, तपाईँका नाताहरूमध्ये, तपाईँको परिवारका सदस्यहरूमध्ये के यस्तै भइरहेको छ? आजदेखि फेरि तपाईँको यसै कारणले श्रीमान श्रीमतीको डिभोर्सको प्रोसेस नजाओस् नि फेरि। त्यो त झनै प्रभुले घृणा गर्नुहुन्छ। त्यसलाई चाहिँ गलत बुझ्नुभयो भने पारिवारिक विषयमा यहाँ पनि दाँतबाट पसिना चलाउने कुरा आउँछ। यसलाई गलत बुझ्नुभयो भने फेरि परिवारमा चाहिँ खैला भएर मचिन्छ। परिवार पनि सम्हालिनुपर्छ, तर बडो वाइजली ट्याकलिङ हुनुपर्छ। त्यहाँनिर प्रभुबाट भएको बुद्धिमा ट्याकलिङ हुन सकेन भने फ्यामिली सिस्टमलाई डिसमिस पार्न चाहिँ शैतानको उद्देश्य। जहिले पनि यो सिस्टमको पछाडि शैतान परिरहेको छ। तपाईँले यस कुरालाई बुझ्नु भएन भने शैतानले तपाईँको परिवारलाई चाहिँ बर्बाद बनाइदिन्छ। धेरैका परिवार टुटेका छन्, धेरैका परिवार टुटेका छन्। यो कुरा हुनु। त्यसै कारण परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको तेरो एकमात्र छोरालाई मैले देखाएको पाडमा लगाएर बलिदान गरिदिएँ। विगत दिनमा हामीले त बलिदान गरेर हेरिसकेका छौँ। अब्राहमले चाँचु नगरिकन बुझ्यो कडी मेरो र परमेश्वरको सम्बन्धको बिचमा चाहिँ इसाक पसेछ। कुरा बुझ्यो। अब दाम तिर्नु त सजिलो त छैन नि। अगाडि त्यो माया नगर्दै गयो मात्रै र त्यो सम्बन्धलाई स्थापित राखिदिए कोही मात्रै चाहिँ गाह्रो थिएन। अब उतातिर जाँदा बित्तिकै त्यहाँनिर दाम तिर्नै पर्ने भयो। बिना बलिदान छुटकारा छैन नि त फेरि। त्यसै कारण हामीले गल्ती गरेका कुराहरूमा बलिदानको आवश्यकता छ। ठिकै छ, अब हामीले इसाकलाई लगेको जस्तै तपाईँ हामीले पनि हाम्रो छोरालाई लगेर चाहिँ बलिदान गर्नु पर्दैन, किनभने त्यसको ठाउँमा येशू मसीह बलिदान भइदिइसक्नु भएको छ। त्यतिखेर येशू मसीह बलिदान नभएको टाइम, तर त्यो बलिदानको सबै सुनिश्चित भइसकेको टाइम हो। त इसाकमा प्रभु येशू मसीहको बलिदान हुन्छ। इसाकमा प्रभु येशू मसीह क्रुसमा टाँगिनुहुन्छ। त्यतिखेर यो भयङ्कर रहस्यको कुराहरू छ। त्यसो हो भने यो तपाईँले आज आफ्नो छोरालाई लगेर त्यहाँ जन्म, मलाई पनि त्यस्तै आयो भने के म छोरालाई चाहिँ चोक्को उठाउन सक्छु? तपाईँलाई अब्राहमलाई जस्तो परीक्षा आउँदैन, त्यति ठुलो परीक्षा आउँदैन, किनभने त्यो परीक्षा त हाम्रो परमेश्वरलाई आइहाल्यो। हाम्रा प्रभु यीशु मसीहले इसाकको वेदीमा चढेको आवाज जस्तो, वेदीमा चढ्दाखेरि इसाकको मुखबाट आवाज निस्किन्थ्यो भने हे मेरा पिता तपाईँले मलाई किन त्याग्नुभयो भन्ने आवाज निस्किन सक्थ्यो। अवस्था त्यही थियो। उसले बोलेको कुरा पनि देखिएन त, अवस्था त्यही थियो। बोलेन हामी केही पनि नभनौँ, तर निश्चय नै इसाकले बिन्ती त गर्यो होला। किन गर्दैन र माया गरेको बाउसँग? त्यहाँ केही नभनेको कारण सबै चुपचाप केही बोल्दिनँ भन्ने कुरा आउँछ र नक्सा कति भयो त? त्यसपछि उसले बाबा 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 के तपाईँले मलाई बिर्सिनु भएको? बाबा त्यसो कसले मलाई हान्नुहुन्छ? अब मेरो हात त बाँधिएका छन्। बाबा माया लाग्दैन? बाबा म कसरी सहन सक्छु भनेर एउटा छोराले भन्दैन। जे होस्, हामीले जसरी शिक्षा दिएका थियौँ तपाईँको शिक्षामा त मलाई धक्का पर्ला, केही कुरा अप्ठ्यारो होला, केही छैन। अब हामीले यस कुरालाई अगाडि बुझौँ। हाम्रो प्रभु यीशु मसीहले एलोई लमा सबकथनी, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो? के हाम्रो प्रभु यीशु मसीहको मुखबाट निस्किँदैन यो कुरा? यहाँनिर यो सबै फ्यामिली सिस्टम तोडिनु कति गाह्रो कुरा थियो। पिता र पुत्रको सम्बन्धबाट टाढिनु कति गाह्रो विषय थियो यो विषय। प्रभु जस्तो एकदम महावीर, शारीरिक वीरको कुरा मैले गरिरहेको छैन, उहाँ जस्तो वीर को छ।
उहाँको मुखबाट यी शब्दहरू निस्क्यो। यो सिस्टमको कुरा हो, रिश्ताको कुरा हो, बलिदानको कुरा हो यो। तरै पनि परमेश्वरको इच्छा रोजिदिनु भयो। जसरी इसाकले पनि बाउको अनुमतिमा त्यो इच्छालाई रोज्न त रोजिदियो, तर गाह्रो त हुन्छ नि त त्यो विषय होइन। त्यसै कारणले यहाँनिर अब्राहमले यो दाम तिरिदिए। तर परमेश्वरले त्यसमा इसाक मार्नु परेन। परमेश्वर उपाय दिनु भयो। जेहोवा जिरे परमेश्वर उपाय गर्नुहुन्छ। आज तपाईँ हामीमा पनि परमेश्वर उपाय गर्नुहुन्छ। त्यसै कारणले अब यहाँनिरको एउटा चाहिँ जुन पनि फ्यामिली सिस्टमको एउटा रिश्ताको बिचमा हुने जुन दामको कुरा म तपाईँलाई बताइरहेको छु, यो कति गम्भीर छ। तत्पश्चात अलिकति हामी अगाडि बढेर गयौँ भने मोटामोटी कुरालाई मात्रै म तपाईँलाई लिन्छु। लेवीको पुस्तकमा हामी गयौँ भने त्यहाँनिर चाहिँ त्योभन्दा अलिकति अगाडि फर्किन जान्छु 12 अध्यायमा। अब्राहमलाई परमेश्वरले सुरुमा यही कुरा भन्नुभएको, उसलाई बोलाउँदाखेरि नै परमेश्वरले यही कुरा भन्नुभएको 12 अध्यायमा। उसलाई चाहिँ 3वटा कुरा भन्नुभएको छ। तिमीले आफ्नो देश, आफ्नो मानिस, आफ्नो पिताको घरलाई छोडेर मैले देखाएको देशमा ल्याऊ। अब टाइम आयो, रिलिज हुने टाइम आयो। अब्राहम तिमीसँग मैले एउटा ठुलो मिसन राखेको छु। अब तिमी चाहिँ एउटा चाहिँ यो फ्यामिली सिस्टममा इन्ट्रेनल भएर रह्यो भने त्यहाँनिर ठुलो बाधा हुन्छ। त्यसकारण तिमी त्यहाँबाट निस्किनुपर्छ। परमेश्वरले त्यहाँबाट उसलाई चाहिँ निकाल्नु भयो। 12 अध्याय 1देखि हामीले पढ्यौँ भने अब्राहम यही कुराबाट निस्केर आएको व्यक्तिले चाहिँ फेरि पछाडि गएर छोराको पछाडि लाग्दाखेरि परमेश्वरले कम्प्लेन गर्नुहुन्न। आज विशेष यो मिसन, परमेश्वरको कामको मिसन, सेवकाको मिसन राख्नेहरूले चाहिँ यो कुरालाई ध्यान दियोस् कि बलिदानको रहस्य, नाता रिश्ताको बिचको रहस्य चाहिँ कति गम्भीर छ। यस कुरालाई चाहिँ हामीले एकदम ध्यानमा राख्नुपर्छ। त्यहाँनिर रिश्ताको पापको ढाकछुप गर्ने कुरा हुँदैन। आदमले के अरे नुहको नङ्गाई उघार्दाखेरि हामीलाई नुहले दया गरी बसेन छोरा हो भनेर उसको परमेश्वरको दृष्टिमा दोषी ठहरिएको थियो। त्यस कारण उसको पुस्ता दोषी भयो। हामको पापको कारणले कनान श्रापित होस् भन्यो। हामको छोरा हो कनान। अनि कनानबाट चाहिँ अरू 6वटा कनानसित 7वटा, कनान आफैलाई भन्दा 7वटा र 6वटा छोराले जन्मे। हित्ती, एमोरी, गिर्गासी, परिची, हिब्बी, यबुसी। यिनीहरू सबै श्रापित भए। यिनै श्रापित जातिलाई पछि इजरायलीहरूले चाहिँ कनान देशबाट लखेट्नु पर्यो। हेर्नुहोस् त इतिहास कहाँबाट कहाँ जान्छ। फ्यामिली सिस्टमले कहाँबाट कहाँ हान्छ, श्रापले कहाँबाट कहाँ हान्छ। यी कुरालाई हामीले एकदमै ध्यान दिएर जान्छौँ। यी सबै कुराको विस्तृतिलाई तपाईँले हेर्दै जानु भने एउटा जस्तो समय आयो त्यहाँनिर चाहिँ एउटा इजरायलीहरूमा एउटा ठुलो दाम तिर्नुपर्ने अवस्था आयो। त्यतिखेर एक दिन मोसाले कराएर भने को छ परमेश्वरको पक्षमा अगाडि आऊ। 31 अध्याय प्रस्थानको पुस्तकमा हामी यो कुरा देख्छौँ। त्यतिखेर लेवीका घरानाहरू के अगाडि आए। यिनी सबै एउटा दाजुभाइका खलाहरू हुन्। सबै लेवीका घरानाहरू अगाडि आए। तर त्यहाँनिर मोसाले एउटा ठुलो दाम तिर्नको निम्ति अगाडि चाहिँ के गर्छन्, उनले चाहिँ यसरी अर्डर गर्छन्। त्यो दाम सजिलो थिएन। एकै ठाउँमा मिलेर बसेका आफ्ना दाजुभाइको बिचमा चाहिँ तरबार चलाउनु यो सजिलो कुरा थिएन। यसलाई चाहिँ मान्छेले अनर्थ लगाउन सक्छ। तर त्यहाँनिर अनर्थ लगाउनु पर्ने आवश्यकता छैन। 30मा हो त्यहाँनिर कि 32मा छ। त्यहाँनिर 32 अध्याय त्यहाँनिर भनेको छ कि उनीहरूले चाहिँ कसरी आफूलाई जम्मा गरे। 26 पदलाई पढ्नुहोस् त, 25-26 पद। अनि जब मूसाले मानिसहरूलाई नाङ्गा भएका देखे, किनकि हारूनले तिनीहरूका शत्रुको समूह हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए, तब मूसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ? परमप्रभुको पक्षमा को छ? आज सारा संसारका सब मान्छेलाई, सब विश्वासीलाई आज चुनौती हो परमेश्वरको। यो चुनौतीमय आवाज हो। को छ परमेश्वरको पक्षमा? अगाडि त्यो म कहाँ आओस्? अनि तब लेवीका सबै सन्तानहरू निस्के तिनीहरूको छाउनीबाट निस्केर सबै सन्तानहरू मोसा कहाँ आए। त्यत्रा यो इजरायलीहरूको समय तिनीहरू कति थिए र? थोरै थिए। अनि उनले उनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरबार आफ्नो कम्मरमा भिर छाउनी भरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाऊ। अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। अरे बाइबल कस्तो शास्त्र हो? भाइलाई मार, छिमेकीलाई मार, साथीलाई मार।
गम्भीर छ कुरा नबुझ्नेलाई चाहिँ यो कुरामा त एन्टी प्रश्नहरू मात्रै आउँछन्, प्रति प्रश्नहरू मात्रै आउँछन्। यो त समयले तिनीहरूमा पारेको विडम्बना। यदि मार्दैन थियो भने त पुरा इजरायलहरू टोटल मर्नेवाला थियो नि। त्यो टोटललाई बचाउनको निम्ति त्यहाँनिर चाहिँ 10 जनालाई बचाउनको निम्ति 1 जनालाई मृत्युमा सुम्पेको जस्तै हो यो घटना। नत्र भने अर्को बचाउँ मोसा, तैँले मलाई बचाउनु आदर गरिस् नि, पुकार गरिस् नि। यसै कारणले ठिक छ, त्यहाँबाट कोही मेरो पक्षमा कोही मान्छे उभिन्छ भने ती मान्छे उभिनु जरुरी छ, निर्णय गरेर आउनु जरुरी छ, अनि ती मान्छेहरूद्वारा चाहिँ कारबाही चलाइनु जरुरी छ। के आज परमेश्वरको सेवकाईको क्षेत्रमा तपाईँ यसरी तरबार चलाउन तयार हुनुहुन्छ? मैले बाहिरी तरबारको विषयमा अब कुरा गर्दैन, नयाँ नियममा बाहिरी तरबार चलाउनु परेन। त्यो ठाउँमा हाम्रो प्रभु येशू मसीहको बलिदान भइसकेको छ। मृत्यु भन्ने ठाउँमा चाहिँ सबै प्रभु येशू मसीहले दिइदिनु भयो। अब त्यसमा मृत्युका कुरै छैन। रगत र मासुको लडाइँ भन्दा बित्तिकै प्रभु येशू मसीहमा गइहाल्यो सबै कुरा। अब हामीमा त्यो कुराहरू छैन। अब आत्मिक तरबार, वचनको तरबार चलाउन आज धेरै जान्नुले चाप्लुसी गर्छ। अनि एउटाले चाहिँ बाइबलमा भएको जस्ता जस्तै कुरा बताइदियो भने त्यो प्रभुको दास चाहिँ कडा प्रभुको दास भनेर गनिन्छ। यो त कडा मात्रै गर्छ, यस्तो कुरा गरेर हुँदैन। र उसको वचन सुन्नेहरूको सङ्ख्या घट्दै जान्छ, उसलाई मन पराउनेहरूको सङ्ख्या घट्दै जान्छ, किनभने उसले वचनका कुरा गर्छ। अरे व्यवस्था भन्ने कुरा छुट्टै विषय हो, तर वचनको यथार्थ रियालिटीलाई चाहिँ बाहिर चाहिँ ल्याइदिनको निम्ति त्यहाँनिर चाहिँ भाइहरूको यसमा तरबार चलाउनु पर्ने स्थिति आउँछ। बाहिरका संसारलाई आज हामीले तरबार चलाउनु परेको छैन। त्यहाँ त हामीले परमेश्वरको वचनलाई चाहिँ स्पष्ट राख्छौँ, सुसमाचार प्रचार गर्छौँ। नुहले त्यत्रै 120 वर्षसम्म चाहिँ प्रचार गरेर तरबार चलाउनु पर्यो। तर तरबार चलाउने मान्छेहरूले आफ्नो भाइको बिचमा तरबार चलाउनुपर्छ। यसको मतलब त्यहाँनिर भाइ भनेर चाहिँ ढाक्ने कुराहरू आउँदैन। यो आत्मिक तरबारको कुरा मैले गरेको हो। वचनको तरबार हिब्रूको पुस्तकमा 4 अध्यायको 12मा लेखेको छ, कुनै लाग्ने 2 धारे तरबार भन्दा चाहिँ परमेश्वरको वचन के छैन अरे, कमजोर छैन। कुनै लाग्ने 2 धारे तरबार भन्दा पनि परमेश्वरको वचन चाहिँ अझै धारिलो र के छ, शक्तिशाली छ भनेर त्यहाँनिर बताइएको छ। 4को 12मा होला त पढ्न कति नलागौँ, यहाँ टाइम धेरै लाग्छ। यहाँनिर मैले डिभोलेसन हेर्दै रहेछु, त्यहाँनिर म पद मात्रै तपाईँलाई बताइदिन्छु कि 4को 12 छैन, पढ्न कति नलागौँ, टाइम लाग्छ। यहाँनिर तरबारको विषयमा कुरा गर्छ। अनि एफिसीको पत्रीमा पनि यो कुरा गरेको छ कि आत्माको तरबार को विषयमा कुरा गर्छ। 4को 12 तपाईँले नोट गरी बस्नुहोस् है। अनि त्यसपछि एफिसीको पुस्तकमा पनि बताएको छ 6 अध्यायमा आत्माको तरबारतिर। अब प्रत्येक सेवा गर्नेहरूलाई म चाहिँ हार्दिक निवेदन गर्दछु, तपाईँ सन्डे स्कुलमा सेवा गर्नुहुन्छ, तपाईँ दिदीबहिनीहरूको बिचमा सेवा गर्नुहुन्छ, तपाईँ मण्डलीमा चाहिँ सेवा गर्नुहुन्छ, सहकर्मी हुनुहुन्छ, मण्डलीको अगुवा हुनुहुन्छ, मण्डलीको अगुवाको खटनपटनमा सेवा गर्ने साथ दिने हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनमा चाहिँ कडाकडी वचनको के अरे आफैलाई चाहिँ त्यस ठाउँमा नउतारेर अरूलाई मात्रै वचन दिने उद्देश्य होइन। आफूलाई पहिला त्यो ठाउँमा उतार्नुपर्छ, बलिदान गर्न तयार हुनुपर्छ। आफन्तवाद त्यहाँनिर पाइनु हुँदैन, त्यहाँनिर तपाईँमा कति पनि पाइनु हुँदैन। आफ्ना छोराछोरीलाई ढाकछोप गरेर अरूको छोराछोरीलाई गाली गर्न मिल्दैन। आफ्ना परिवारलाई चाहिँ छुट दिएर चाहिँ अरूलाई चाहिँ एकदम चाहिँ बन्धनमा राख्न पाइँदैन। तपाईँले पहिला त्यो तरबार आफू र आफ्नो परिवारमा चलाउनुपर्छ। कतिजनाले आफू र आफ्नो परिवारलाई अगाडि प्रदर्शन गर्नको निम्ति अरूलाई मात्रै तरबार चलाउने गर्दछ। यो कुरा चाहिँ वचनसँग छैन। यस कुरालाई जसरी हामी भन्दछौँ परमेश्वरको वचन हुन्छ त्यो किसिमको धारणा हुनुहुन्छ। यसको मतलब यो होइन कि आफ्ना छोराछोरीलाई चाहिँ एकदमै निर्मम व्यवहार गर्नु, कापी कलम किन्दैन भने आफ्ना छोराछोरीलाई नकिनिदिनु, अरूको लागि किनिदिनु। अनि त्यसै खाना दिनु पर्दाखेरि टाइममा भोजन दिँदाखेरि सरसफाइ गर्न भने आफ्ना छोराछोरीलाई नगर्नु, अरूको लागि गर्नु। मैले भन्न खोजेको यसो होइन, कर्तव्य विमुख चाहिँ नहुनु नि। फेरि यो त आफ्ना छोराछोरी पाल्ने कर्तव्य त जिम्मा त आफूलाई दिएको नि त, अर्कालाई दिएको होइन नि त। अनि अर्का पनि त बाबुआमा छन्, उनका बाबुआमालाई दिएको छैन उनका छोराछोरी पाल्ने जिम्मा। तपाईँले हेल्प गर्ने कुरा छुट्टै छ, तर आफ्ना छोराछोरीलाई भन्दा उनीहरूलाई चाहिँ आफ्ना छोराछोरीलाई पुरै त्यागेर चाहिँ आफ्ना छोराछोरीलाई नै नपढाएर अरूका छोराछोरीलाई मात्रै तपाईँले चाहिँ आइए बिए पढाउनुहोस् भनेको होइन नि त। आफ्ना छोराछोरीहरूको कर्तव्य तपाईँ आफै पुरा गर्नुहोस्। त्यहाँनिर अर्कोलाई सहायता गर्न मन लाग्छ, अरूलाई सहायता गरिदिनुहोस्। यसको मतलब यो होइन कतिले यसो बुझ्छन्, आफ्ना छोराछोरीको निकै चासो राख्छ, चासो त बाबाले राख्नै पर्यो। तर जब परि आउँछ, परि आउँदाखेरि छोराछोरी भनेर चाहिँ काकी च्याप्न मिल्दैन।
परि आउँदाखेरि दाम तिर्न तयारी हुनुपर्छ। त्यतिखेर छोरा भनेर काकी च्याप्नु मिल्दैन। मिल्यो भने काकी च्याप्यो भने के हुन्छ, तपाईँ एली जस्तो ठहरिनुहुन्छ। एलीले के गर्यो, यही शिक्षा सुरुदेखि दिँदै आएको छ बाइबलमा। छोराछोरीलाई चाहिँ किन यसो गर्छौ भनेर भन्यो, हे छोराहरू तिमीहरूको विषयमा मैले जो सुन्दैछु गलत सुन्दैछु, तिमीले यस्तो किन गर्छौ त भन्न त भन्यो नि। त्यस्तो भनेर हुन्छ? बाघी छोराछोरीको निम्ति व्यवस्थाले के भनेको छ, कति कडा कुरा गरेको छ। समाजभन्दा बाहिर निकालेर ढुङ्गाले थिचेर मार्नेसम्मको कुरा गरेको छ आफ्ना छोराछोरीको विषयमा। बाबुआमाले यो कदम चाल्नको निम्ति कदम उठाउनु भनेको समाजको सामने उनीहरूले साक्षी दिन तयारी हुनुपर्छ। तर पुजारी जस्ताका छोराहरूको विषयमा यसो नगर नगर यस्तो होइन। सेवा गर्नेहरूले कडाइ गर्न सक्नुहुन्छ। आफ्नो छोराछोरी भनेर ढाकछोप गर्ने कुरा छैन, त्यहाँनिर आफन्त भनेर ढाकछोप गर्ने कुरा छैन। शैतान तपाईँका छोराछोरीबाट तपाईँको सेवालाई चाहिँ बर्बाद गर्नको निम्ति छोराछोरीबाट पस्न चाहन्छ। अरूले पनि बुझिदिनुपर्छ, विशेष परमेश्वरको दासका छोराछोरीको पछि शैतान परेको हुन्छ। हामीले गलत बुझ्नु हुँदैन, अनि परमेश्वरको दासले पनि कुरा बुझ्नु, त्यसलाई एक्सक्युज गराउनु हुँदैन। उसले एलीले गरेको जस्तो एकदम सामान्य व्यवहार गर्नु हुँदैन। उसले कडा पाइला चाल्नको निम्ति तयारी हुनुपर्छ, एकदमै निर्मम पाइला चाल्नको निम्ति तयारी हुनुपर्छ। जुन कुरा चाहिँ नियम चाहिँ मण्डलीमा लगाइन्छ त्यही नियम भित्र आफ्ना छोराछोरीलाई पनि राख्नुपर्छ। सबैलाई चाहिँ एउटै नियममा राख्नुपर्छ। त्यहाँनिर कसैलाई छुट र कसैलाई चाहिँ एकदमै दण्ड भन्ने कुरा आउँदैन। काखा र पाखाको कुरा त्यहाँनिर आउँदैन। जब स्पिरिचुअल कारबाही हुन्छ, त्यो स्पिरिचुअल कारबाहीमा सबैजना कोही पनि हुम्किँदैन त्यहाँनिर। कसैले कसैलाई छोड्दैन। त्यसै आफ्नो भाइहरूको विरुद्ध दरबार चलायो जसले चाहिँ मूर्ति पूजा गरे त्यहाँनिर। त्यसपछि लेवीहरूले चाहिँ लगभग 3000जनालाई त्यो दिन चाहिँ के गरे, मारे। यो सजिलो थिएन। हिजो आफूले माया गरेको व्यक्तिलाई चाहिँ यहाँ आऊ त मेरो साथी, मैले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, ल यता आऊ त भनेर च्वाट्ट काट्नु सजिलो थियो क्या? यो सजिलो थिएन। पिनासले आफ्नै छाउनीमा वरिपरि बसेको व्यक्तिका पेटमा नर दुइटेको भुँडीमा भाला हुँदैन सजिलो थियो क्या? सजिलो थिएन। मैले यो कुरा संसारका बाइबल नबुझेका मान्छेका यो कुरा एकैचोटि पुग्दाखेरि र यति खण्ड मात्रै पढ्यो भने, यति खण्ड मात्रै उनीहरूले सुन्यो भने गलत बुझ्नेछन्। त्यसै कारण म कहिले कहिले चाहिँ त्यो कुराको विषयमा त्यही अर्को कुरा मिसाएर बोलिहाल्नु पनि पुग्छु। किन भन्दाखेरि खण्ड निकालेर चाहिँ बदनाम गरिदिन्छन् नि फेरि। भाइलाई मार्ने भनेर रहेछ बाइबलले भनेर बुझ्छन् नि फेरि। त्यस्तो भनेको छैन बाइबल। यहाँनिर एउटा त्यो परिस्थिति हो। बाइबललाई यसलाई बुझ्नुको निम्ति एउटा सानो कुरा छैन। त्यो विषयलाई बुझाउनु त्यही विषयमा मात्रै फेरि म 1 घन्टा बोल्नुपर्छ। त्यसै कारण म त्यसलाई चाहिँ ठुलै हिन्स टच गर्दै मात्रै म गइरहेको छु। अब हेर्नुहोस्, एउटा चाहिँ नत्याग्दाखेरिको, एउटा चाहिँ बलिदान नगर्दाखेरिको अवस्था चाहिँ कस्तो खालको थियो। त्यसैले एक दिन प्रभु यीशु मसीह जब एउटा विवाहको भोजमा जानुभएको थियो, त्यहाँनिर मरियमले अगाडि आएर भने नाता पर्थ्यो, रिस्ता थियो त्यहाँनिर। त्यसैले त आमन्त्रण भएको थियो बिहामा, रिस्तादारको बिहा थियो। त्यहाँनिर आउँदाखेरि चाहिँ दास र चाहिँ भाँडाहरूमा दाख्न सकिन आँट्यो भनेर प्रभुले आएर भन्न लाग्ने। यत्रो आफन्तको विवाह हामी आएका छौँ, अनि यहाँनिर केही त गरिदिनु पर्यो। दाख्न सकिन आँट्यो, केही उपाय त होला तपाईँसँग, तिमीसित केही उपाय होला छोरा, के गर्नुपर्छ, तिमीले त्यहाँ ठुलो काम गर्छौ भन्न खोजेको नि त कुरा। प्रभुले चाहिँ उसलाई फर्केर आफ्नो आमालाई भन्नुभयो, हे नारी, तिमीसँग मेरो के काम? यस प्रसङ्गमा म मेरो आमा भनेर काकी च्याप्न सक्दिनँ। मेरो आफ्नो टाइम आउनुपर्छ। मेरो टाइमलाई तपाईँको भनाइले चेन्ज गर्न सक्दैन। मेरो कार्यलाई तपाईँको भनाइले चेन्ज गर्न सक्दैन। मेरो मिसनमा तपाईँको भनाइ बाधा हुन सक्दैन। मेरो बिजनेसमा तपाईँको जुन पनि प्रेम र तपाईँसँगको मेरो जुन पनि नाता छ त्यो बाधा हुन पाउँदैन। यस समयमा मैले तपाईँलाई चाहिँ आमा होइन, अरू नारी जगतलाई हेरेको जस्तै तपाईँलाई नारी जगतमा सामेल गराउँछु। ह्युमनको नारी जगतमा म तपाईँलाई सामेल गराउँछु। हे नारी, यसरी उहाँले चाहिँ भन्नुहुन्छ। आउनुहोस् त 4 अध्याय यूहन्नाको सुसमाचार। यो मार्मिक कुरा चाहिँ म छिट्टै सक्ने प्रयास गरिरहेको छु, तर कुरो एकदमै गम्भीर भएको कारणले गर्दाखेरि यहाँनिर मलाई अलिकति समस्या पर्छ। 2 अध्याय माफ गर्नुहोस्, यूहन्नाको सुसमाचार 2 अध्याय। त्यतिखेर त्यो खण्ड मात्रै हामीले पढौँ। 4 पद। यसले तिमीलाई भन्नुभयो, हे नारी, तपाईसँग मेरो के काम छ र? तपाईसँग मेरो के काम छ? यो विषयमा मेरो के काम छ? यो विषयमा तपाईँ बाधा गर्न पाउँदैन। त्यतिखेर आमा भन्ने कुरा आउँदैन। तपाईँलाई अर्को घटना पुरानो नियमको मैले टच गराइदिइहालौँ। बेत्सेबा एक दिन
सोलोमनलाई भेट्न गर्नुको निम्ति गए अदोनियाको विषयमा रिक्वेस्ट गर्नको लागि, किनभने उनले चाहिँ अभिषेकलाई चाहिँ आफ्नो पत्नी बनाउन चाहन्थे। यो चाहिँ एकदमै निन्दनीय कुरा थियो। त्यसको सबै होल इतिहासहरू म बताउनमा गइनँ। त्यसपछि चाहिँ उनको आमालाई ज्याक लगाएर अदोनियाले चाहिँ कुरा गरिरहेका छन्। अदोनियाले एउटा मौका दिएका थिए सोलोमनले, तिमी यताउति टेढामेढा गरेनौ भने तिमी मारिन छैनौ भन्ने मौका दिएका थिए। उनको नि साक्षी बना राखिएको थियो। तर उनले आमालाई पक्रेर चाहिँ अभिषेकलाई चाहिँ एउटा षड्यन्त्रमा पट्टि लागिसकेको थियो। अनि नानीमेली दरबारको लिन चाहन्थ्यो उसले। त्यताबाट अभिषेकलाई जब उसले चाह्यो, आमाले भने छोरा मेरो एउटा रिक्वेस्ट छ, आमालाई दाहिनेपट्टि पनि राख्यो। दाहिनेपट्टि भनेको विशेष कदर हो नि त, मैले दाहिने हातको विषयमा पहिला बताएको छु। दाहिनेपट्टि सिंहासनमा आमालाई राखेँ, आमा बसिन्। भन्नुहोस् आमा हजुरको के छ? आफ्नो कर्तव्यले पुरा गर्यो सोलोमनले। आमालाई कदर पनि गर्यो, आमालाई आदर पनि गर्यो, सिंहासनमा पनि राख्यो आमालाई। यहाँसम्म गल्ती छैन। त्यसपछि के भन्नुहुन्छ? छोरा मेरो एउटा माग छ, आमा भन्नुहोस् तपाईँको निम्ति म के गर्नुपर्छ? त्यसपछि उनले कुरा राख्यो, तिम्रो दाजु अभिषेकलाई के अरे अदोनियालाई अभिषेक चाहिँ विवाह गरिदेऊ। छोराले प्रेमसित भने आमा ऊ त मेरो आफ्नो दाजु हो नि, उसको लागि किन तपाईँले अभिषेक मात्रै माग्नुहुन्छ? राज्य नै माग्नुहोस् न, म राज्य नै दिइहाल्छु नि। राज्य नै माग्नुहोस् न। राज्य माग्नु भएको भए बरु म राज्य दिन्थेँ आमाले मागेको कारण। छोरा तिमी सिंहासनबाट झर, तिम्रो दाजुलाई सिंहासनमा राख भनेर तपाईँले भन्नुहुन्छ भने म मान्छु। म राज्य र यसको प्रेमी छैन। यस अर्थमा म तपाईँको कदर गर्छु। ठिक छ, म राज्य छुन्न पनि बरु तयार छु, तर पापसँग सम्झौता हुन सक्दैन। बुझ्नुभयो आमा? यस घडी राज्य माग्नुहोस्, दाजुको निम्ति राज्य माग्नुहोस्, म दिन्छु। यहाँसम्म म बलिदान गरिदिन्छु कर्तव्यको खातिर। तपाईँले मलाई यसमा आउन ठाउँ नै भन्न सक्नुहुन्न। म यति साह्रो कर्तव्यनिष्ठ हुन्छु। राज्य छोड्न सक्छ कसैले, आमाले भनेको आधारमा, तर ऊ छोड्न तयार छ। भित्रबाट भन्दैछ उसले, तर पापसित सम्झौता हुँदैन। पापसित सम्झौता त के थियो भन्दाखेरि अभिषेकलाई चाहिँ माग्नु भनेको चाहिँ आफ्नो बाबुको निम्ति ल्याइएको स्त्री हो। त्यो चाहिँ अभिषेक, यो पापको कुरा थियो। यो चाहिँ कन्सपाइरेसीको तरिकाले हुँदैन। त्यसै कारण यसै शब्दमा अदोनियाले आफ्नो बाँच्ने अधिकार गुमायो। अर्थात् उसको आयु सकियो यसै शब्दमा। बलिदान त्यतिखेर रिस्ता भन्ने कुराहरू आउँदैन। पापसँग चाहिँ सेवकाईको पापसँग चाहिँ हामीले गर्ने रुलिङको कहिले पनि सम्झौता हुँदैन। प्रिय मेरा सङ्घीय अगुवा मित्रहरू, सेवा गर्नेहरू अनि सङ्घीय जति पनि सेवा गर्नेहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ अनि परमेश्वरको कामको जिल राख्नेहरू हुनुहुन्छ, तपाईँहरूले आज चाहिँ यो कदम उठाउनको निम्ति तपाईँ तयारी हुनुपर्छ। आमाले भन्यो, बाबुले भन्यो भनेर तपाईँ चाहिँ पापसँग सम्झौता गर्न सक्नुहुन्न। गलत कुरासित तपाईँ सम्झौता गर्न सक्नुहुन्न। मैले घटना मात्रै मैले बताएँ, त्यहाँले पढेर हेर्नुहोस्। मलाई त्यो पश्चिम मुखास्त त छैन। त्यहाँनिर यो कुराहरू हामी देख्छौँ। यो चाहिँ कति गम्भीर कुरा छ, कति गहिरो कुरा छ। त्यसै कारणले यहाँनिर चाहिँ हामी देख्छौँ, हे नारी तिमीसँग मेरो काम, यस प्रसङ्गमा तिमी सबै नारी बराबर हो। मलाई जन्माउनु प्रसङ्गमा तिमी आऊ, त्यो आफ्नो ठाउँमा म त्यो कर्तव्यलाई चाहिँ कुरा गर्छु। त्यो छुट्टै पाटो, त्यो पाटो चाहिँ मिनिस्ट्रीमा चाहिँ मिक्स हुँदैन। फ्यामिलीको जुन पनि पाटो छ, रिस्ताको जुन पनि पाटो छ, नातागोताको जुन पनि पाटो छ, आफन्तको जुन पनि पाटो छ, मिनिस्ट्रीमा सेवकाईमा त्यसको कहिल्यै पनि घुलमिल हुन सक्दैन। त्यो आफ्नो लहरबाट चल्छ, यो आफ्नो लहरबाट चल्छ। म दुइटै पाटासँगै लिएर जान्छु। मेरो फ्यामिली कर्तव्यको पाटो र मेरो सेवकाईको पाटो। सेवकाईको पाटोमा म बाउ पनि भन्दिनँ, आमा पनि भन्दिनँ, स्वास्नी पनि भन्दिनँ, छोराछोरी पनि भन्दिनँ, मेरो प्राण पनि भन्दिनँ। सबलाई म घृणा गर्छु सेवकाईको पाटोमा। तर कर्तव्यको पाटोमा म तीस कुरालाई समेटेर लिएर जान्छु, म घृणा गर्दिनँ। बुझ्नुभयो? कतिले बाबुआमा स्वास्नी छोराछोरी सबैलाई घृणा गरेर मेरो पछि लाग्दैन भन्ने कुराको अर्थ कतिले विगतमा सोध्नु पनि भएको थियो। सायद तपाईँले बुझ्नुभयो। तपाईँले यो म्यासेज सुन्नुहोस्, कसैले बुझ्दैन यो म्यासेज पठाउनुहोस्, पुरै सुन्दै भन्नुहोस्। त्यो कर्तव्यको पाटोमा चाहिँ अन्तिमसम्म भन्नु चाहिँ हेर तिम्रो आमा
प्रभुले अन्तिम सम्ममा भन्नुभएको छ। कर्तव्यको बाटोलाई छोड्नु भएको छैन। मरियमलाई कदर गर्न छोड्नु भएको छैन, आदर गर्न छोड्नु भएको छैन। उहाँलाई बोलाउँदा त्यहाँ विवाहमा नाताको तरिकाले गइदिनु पनि भएको छ। तर मिनिस्ट्रीको बाटोमा कहिल्यै त्यो कुरालाई उहाँले मिक्स गर्नु भएन। प्रिय सेवा गर्नेहरू, सेवाकाईमा कहिले पनि तपाईँले आफ्ना घरका आफन्त र आफ्ना मान्छेहरू नमिसाउनुहोस्। तपाईँको सेवा कहिल्यै बढेर जाँदैन, कहिल्यै उन्नति गर्दैन, स्पिरिचुअल फिल्डमा कहिल्यै पनि उन्नति हुँदैन, मण्डलीमा कहिले उन्नति हुँदैन। तपाईँको सेवकाईको तपाईँ प्रभुमा बढ्न नसक्नुको कारण, तपाईँको सेवकाई चाहिँ फलवान बनेर जान नसक्नुको कारण, बडे प्रभुका दासहरूको सेवकाई फेल हुनुको कारण चाहिँ यो हो। मान्नुहुन्छ यस कुरालाई? यस कारणले गर्दा बडे सेवा गर्नेहरूको सेवकाई फेल भएर जाँदैछ। जान्न त धेरै जानेका छन् नि, बुझ्न त धेरै बुझेका छन् नि। प्याबे छोरालाई चाहिँ उनीहरूले चाहिँ समर्थन गरिदिन्छन्, मेरो छोरा ठिक छ, मेरो छोरा ठिक छ। छोरा सङ्गतिमा आउँछ भन्दाखेरि नभ्याएर नआएको कहाँ थपिदिन्छन् आफ्ना छोराछोरीको। उसको परीक्षा छ, छोरा कस्तो छ, ठिकै छ। अब बिहा गर्ने बेला आउँछ बेठिक छ भनेर पनि भएन, ठिकै छैन भने राम्रो छोरी नै पाउँदैन कसैको। बरु संसारमा कामै नलाग्ने बुहारी बिहा गर्नु परोस्, छोरा बेठिकलाई ठिक कहिले पनि नभन्नुहोस्। आफ्नो छोरा भनेर चाहिँ सेवकाईको बाटोमा चाहिँ पापलाई चाहिँ कहिले पनि धार्मिकतासित मिलान नगराउनुहोस्। समाज हुन सक्दैन, यो कुरा मिल्दैन त्यो कुरा, छुट्टिहाल्छ त्यो कुरा। त्यसै कारणले यहाँनिर दुईजना चेलाहरूले चाहिँ नातागतको कारण कजिन पर्थे, भतिजाहरू पढ्न जान्थे, यूहन्ना याकुब। त्यहाँनिर सबै कुराहरूलाई स्टडी गर्दाखेरि बाइबलमा एकै ठाउँमा त त्यो पद लेखेको छैन, सबै कुरालाई स्टडी गर्दा भतिजा पढ्न जान्थे। जब्दीको आमा हुनसक्छ उनको श्रीमती सलोम, यिनीहरू चाहिँ के थिए, आपसमा नाता थियो। उनले चाहिँ नाताको कारणले गर्दाखेरि तपाईँको छोरा मेरा छोराहरूमध्ये एउटा दायाँ हातपट्टि बस्न पाओस्, एउटा चाहिँ तपाईँको राज्यमा बायाँ हातपट्टि बस्न पाओस्। यहाँनिर प्रभुले भन्नुभयो रिस्ताको चाहिँ सेवकाईमा राज्यमा सम्बन्ध हुँदैन। तिमीले के माग्नु पर्ने तिमीले जान्दैनौ। प्रभुले भन्नुभएको कुरा यो थियो। यो कुरा संसारका मान्छेहरूले यो कुराको अभ्यास गर्दछन्। प्रभुले त्यहाँनिर बिल्कुल इन्कार गरिदिनु। के आफन्तहरू हाम्रो सेवामा प्रभुको सेवामा अगाडि आउन सक्दैनन्? इफ दे आर राइट, तिनीहरू आउन सक्छन्। जसरी हारुन आउन सके मोसामा साथ दिनको निम्ति, जसरी लेवी खडा भए, मोसा पनि लेवी वंशकै थिए। त्यस कारण त्यही वंशमा उसलाई हेरेर चाहिँ उनीहरू तयार हुन सके। तयार हुन सक्नमा धेरै एङ्गलहरू हुन्छन्, त्यसलाई हेरेर आउन सक्छ। मरियम हारुनकी दिदी थिइन् मोसा कि कुनै सेवकको बिलमा आउन सकेन। प्रभुका कजिनहरू पर्दै धेरै जसो चेलाहरू, उनीहरू प्रभुको सेवामा आउन सके। आफन्तहरू आउन सक्छन्, तर आफन्तवादको समायोजन हुँदैन सेवकाईमा। बुझ्नुभयो कि भएन? कति गम्भीर कुरा छ। आज यो कुरा आजको मण्डलीको पतनको कारण, मण्डली ओह्रालो लाग्नुको पछाडि चाहिँ यो सबैभन्दा जोडिएको बाटो पुग्यो हो। यसलाई हामीले ध्यान दिउँ। हाम्रो सेवकाई फरस भएर नजानुको पछाडि चाहिँ यो चाहिँ कारण हो। धेरैले यसको पछाडि लाग्दाखेरि आफ्नो मिनिस्ट्रीलाई चाहिँ धडक मारिदिएका छन्। सेवकाई चाहिँ एकदम खल्लो भएर गएको छ। अल्लो तरकारी, त्यो नुन हालेको तरकारी जस्तो सेवकाई भएको छ उनीहरूको। यो व्यवस्थाको कुरा हेर्नुहोस् तपाईँले, कसको सेवकाई ओह्रालो राखेको देखिन्छ उनीहरूको। कहीँ न कहीँ फ्यामिली बाटोसित उनीहरूको चाहिँ फ्यामिलीको आफ्नो रिलेसनलाई चाहिँ सेवकाईमा मिसाएको तपाईँले देख्नुहुन्छ। होइन भने होइन भन्नुहोस् त भन्नुहुन्छ त्यतिखेर मलाई। मैले बाइबलबाट भन्दैछु, परमेश्वरको वचन स्पष्ट बताउँदछ को हुन् मेरा आमा, को हुन् मेरा भाइ। यस विषयमा मलाई बताउने त टाइमै छैन। तिनीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरले समय दिनु भने कुनै समयमा यी कुराहरू हामीले हेरौँला। आज समय धेरै गयो। यो एकदम अझै इम्पोर्टेन्ट बाटो छ कि प्रभुसँग सम्बन्ध राख्ने, प्रभुसँगको सम्बन्ध चाहिँ के हो त, स्पिरिचुअल सम्बन्ध के हो त भन्ने विषयमा चाहिँ ठुलो कुरा छ। त्यस्तो त परमेश्वरले हामीलाई साथ गर्नुभएको छ, यस कुराको निम्ति तयारी पार्नुभएको छ र परमेश्वरले कुनै समय दिनुभएको छ, कुनै ठाउँमा त्यो प्रसङ्ग आओस् र यस विषयमा हामीले फेरि कुरा गर्न पाऊँ। तर परमेश्वरको वचन हामीले हालिरहेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो ठाउँमा हुनुहुन्छ, सेवा गर्नेहरू हुनुहुन्छ, प्लिज नट हेर्नुहोस्। तपाईँभन्दा सानो भाइले परमेश्वरको वचन ल्यायो भनेर अवमूल्यन नगर्नुहोस्। सेवकाईको फिल्डमा भाइ र दाइ भन्नु, परमेश्वरको वचनको पछाडि चाहिँ केसको कुरा हुँदैन। केस फुलेको मान्छे कि नफुलेको मान्छे भन्ने कुरा आउँथेन त्यहाँनिर। सेवकाईको पछाडि जहिले पनि परमेश्वरको वचनको सच्चाइ, एलीको कुरालाई हेर्नुहोस्। तपाईँ अग्रज मेरो वृद्ध दाजु हुनुहुन्छ, म तपाईँलाई चाहिँ प्रणाम गर्छु।
तपाईँ मेरो दाजु हुनुहुन्छ यसकारण। तर तपाईँमा एक गल्ती छन्। भाइको मुखबाट निस्केको परमेश्वरको वचनलाई कदर गर्नुहोस्। राजा परमेश्वरको सेवकाई चाहिँ आशिषित भएर जान पाओस्। तपाईँको सेवकाई चाहिँ आशिषित भएर जान पाओस्। तपाईँको सेवकाईमा भएको अवरोध हटेर जान पाओस्। आज यो निर्णय गर्नको निम्ति तयारी हुनुहोस्। परमेश्वरको काम सम्हाल्नको निम्ति तयारी हुनुहोस्। प्लिज हुन टेक्नुहोस्। यो भाइले भनेको पनि मान्छु प्रभु, म भाइले भनेको पनि मान्छु भन्नुहोस्। मैले भनेको होइन, यो भाइको मुखबाट निस्केको वचन मान्छु भन्नुहोस्। किनभने आत्मिक क्षेत्रमा मेरा धेरै दाजुहरू हुनुहुन्छ। म कदर गर्छु उहाँहरूलाई, हजुरहरूलाई म धेरै कदर गर्छु, आदर गर्छु। म तपाईँहरूमाथि कहिले पनि तपाईँहरूभन्दा माथि चढ्न चाहन्न। तर परमेश्वरको वचन लिएर जब म उभिन्छु, मैले सबैलाई तल राखेर बोल्छु। म मात्रै होइन, प्रत्येक सेवा गर्नेहरूले यसै गर्नुपर्छ। बोल्दाखेरि चाहिँ परमेश्वरको तर्फबाट बोल्नु हुन्छ। मेरो अघिपछि तपाईँहरूप्रतिको कदर छँदैछ, आदर छँदैछ। म तपाईँहरूलाई चाहिँ कहिले पनि मत गर्न चाहन्न। म तपाईँहरूलाई रेस्पेक्ट गर्न चाहन्छु, पिठ्यू पछाडि पनि रेस्पेक्ट गर्न चाहन्छु। तर परमेश्वरको वचन आइरहेको छ, प्लिज मनन गर्नुहोस्। परमेश्वर बोलिरहनु भएको छ, प्लिज मनन गर्नुहोस्। Whoever you are, please be serious. किनभने परमेश्वरको वचन आएको छ। दिस इज द वर्ड अफ गड। आउनुहोस्, परमेश्वर चाहनुहुन्छ हामी नम्र भएको, पश्चाताप गरेको, मानिलिएको र आफूलाई परमेश्वरको सामने टक्राएको। प्लिज हुन टेक्नुहोस्। प्लिज तपाईँको आँखा बन्द गर्नुहोस्। मेरा रेस्पेक्टेड दाजुहरू, मेरा रेस्पेक्टेड दिदीहरू, हुन टेक्नुहोस्। मेरो अनुहार तपाईँको निम्ति ठोकरको कारण नबनोस्। मेरो कलिलोपन र मेरो सानो उमेर तपाईँको निम्ति ठोकरको कारण नबनोस्। हाम्रा प्रभु यीशु मसीह 33.5 वर्षको उमेरमा क्रुसमा बलिदान हुनुभएको थियो। उहाँलाई नै हामीले सबैभन्दा मोस्ट रेस्पेक्ट गर्छौँ, होइन र? त्यसमा उमेरको कारण ठोकर नखानुहोस्। हामीले ठोकरको विषयमा हिजो हेरेका छौँ। कतिचोटि यस्ता ठोकरले तपाईँ हामीले परमेश्वरको वचन गुमाउँछौँ। नगुमाउनुहोस्। एलिहु साना थिए, उनको कुराले अहिलेको जीवनमा अमूल चेन्ज ल्यायो। यो ठोकरका कारण नहुन् भन्नको निम्ति मैले उमेरको कुरा गरेको। प्लिज नम्र हुनुहोस्। परमेश्वरको आवाज आइरहेको छ, नम्र हुनुहोस्। मानिलिनुहोस् तपाईँको अवस्था। तपाईँले फ्यामिली सिस्टमलाई नाताको तल सेवकाईमा जसरी सामेल गराउनु भयो, प्रभु अब म तपाईँको पद चिन्हमा हिँड्छु, म सामेल गराउँदिनँ। अबदेखि पापसँग म सम्झौता गर्ने छैन नाताको कारणले गर्दा। म मुखेर न्याय गर्ने छैन नाताको कारणले गर्दा। मैले सबलाई चाहिँ आमालाई चाहिँ भने नारीहरूको लिस्टमा राखेको, प्रभुले नारीहरूको लिस्टमा राखेको जस्तै म पनि मेरा परिवारका सब सदस्य, मेरा आफन्तलाई म आम मानिसहरूको लिस्टमा राखिदिन्छु। सेवकाईको बाटो मेरो आफ्नो कर्तव्यलाई चाहिँ म बिर्सने छैन। आफ्नो ठाउँबाट म त्यसलाई पुरा गर्नेछु। यो प्रण गर्नुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु यीशु मसीह ममाथि दया गर्नुहोस्। मैले यो मानिलिएको छु। के मान्नु भएको छ तपाईँले? मैले यो अवस्था मेरो देखेको छु। शरीर प्रभु माफ गर्नुहोस्, मलाई क्षमा दिनुहोस्, अनि तपाईँको रगतले धुनुहोस्। मलाई एउटा फेरि तपाईँको अगाडि सेवा गर्ने जमर्को गर्ने मौका दिनुहोस्। म जमर्को गर्छु, आज म पश्चाताप गर्छु। बाँकी रहेको जीवन म तपाईँको सेवकाईमा खर्चिन चाहन्छु। प्रभु मलाई शान्त गर्नुहोस्। तिमीलाई नै प्रभु यो जीवन अर्पिन्छु, तिम्रै सेवामा आफैलाई खर्चिन्छु। अनुग्रहमा म बाँचेको पापी, विवश भई प्रभु क्रुसलाई चुम्छु। विवश भई प्रभु क्रुसलाई चुम्छु। परमेश्वरले सहायता गर्नुभएको छ। तपाईँको पुकार परमेश्वरले सुन्नु भएको छ। तपाईँको तोडिएको अवस्था परमेश्वरले सुन्नु भएको छ। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.